गर्ने भयो नि भाइ बहिनीहरु चाहिँ ल कोलिजन हामी कोलिजनमा डिल गर्न खोज्दैछौँ भाइ बहिनी कोलिजन भनेको म्युचुअल इन्ट्र्याक्सन बिट्विन टु अर मोर पार्टिकल बीचको म्युचुअल इन्ट्र्याक्सन कोलिजन भयो सपोज कुनै एउटा बडी छ ह्याभिङ मास m1 मास भएको बडी v1 भेलोसिटी मुभ गर्दैछ m2 मास भएको बडी v2 भेलोसिटीले मुभ गर्दैछ जब यिनीहरु कोलिजनमा ड्युरिङ कोलिजन आफ्टर कोलिजन m1 मास भएको पार्टिकल v1 भेलोसिटीले मुभ गयो m2 मास भएको पार्टिकल v2 भेलोसिटीले मुभ गर्यो अनि बिफोर कोलिजन फर्स्ट को हेर है त m1 मास भएको मोमेन्टम m1 u1 अनि m2 मास भएको पार्टिकल जुन u2 भेलोसिटीले मुभ गर्दैछ मोमेन्टम m2 u2 अनि आफ्टर कोलिजन अब m1 v1 भेलोसिटीले मुभ गर्यो m2 v2 भेलोसिटीले मुभ गर्यो भनेपछि m1 v1 plus m2 v2 यो भाइ अनि काइनेटिक एनर्जी त फर्स्ट को काइनेटिक एनर्जी हाफ m1 u1 स्क्वायर सेकेन्ड को काइनेटिक एनर्जी हाफ m2 u2 स्क्वायर भयो भाइ बहिनीहरु अनि आफ्टर कोलिजन को फर्स्ट को काइनेटिक एनर्जी हाफ m1 v1 स्क्वायर हाफ m2 v2 स्क्वायर अब टोटल इनिशियल p इनिशियल भनेको टोटल बिफोर कोलिजन को मोमेन्टम बुझ है p1 plus p2 लाई बिफोर कोलिजन को टोटल मोमेन्टम बुझ अनि p फाइनल लाई कोलिजन पछिको टोटल मोमेन्टम यो भए अब यसमा त्यसै नै टोटल काइनेटिक एनर्जी बिफोर कोलिजन k1 e1 plus e2 आफ्टर कोलिजन e1 dash plus e2 dash यो त तिमीले यहाँबाट डिल गर्न सकिहाल्यौ अब हामीले यहाँ कोलिजन सिम्पली मैले यो केसहरु त तिमीलाई यहाँनिर सर एकचोटी यस्तो भयो भन्ने कन्सेप्ट दिए है अब कोलिजनका टाइपहरुमा हामी डिल गर्न खोज्दै छौं भाइ बहिनीहरु कोलिजन आर अफ टु टाइप्स एउटा कोलिजन छ भाइ बहिनीहरु हाम्रो इलास्टिक कोलिजन एउटा कोलिजन छ हाम्रो इलास्टिक कोलिजन एउटा इलास्टिक कोलिजन छ भने भाइ बहिनी अर्को छ हाम्रो इनइलास्टिक कोलिजन एन्ड इनइलास्टिक कोलिजन अब इलास्टिक कोलिजनमा के हुन्छ यहाँ हो है तिमीले बुझ्नु पर्ने पॉइन्ट सोध्न सक्ने इम्पोर्टेन्ट पॉइन्ट पनि छ है इलास्टिक कोलिजन र इनइलास्टिक कोलिजनमा सोनाली भन्दैन मैले सुरुमा अगाडिको त खासै त्यस्तो केही छैन मैले सुरुमा यहाँ त भन्दै सके रेकर्डिङ त छुट्या भएर सुरुदेखि भन्दै इनिशियल त्यही कुराहरु मैले यहाँनिर गरे है कोलिजन आर अफ टु टाइप्स एउटा इलास्टिक कोलिजन अर्को इनइलास्टिक कोलिजन जस्तै कुनै सब एटोमिक पार्टिकल्सहरु अनि ग्यास मोलिक्युल पर्फेक्ट ग्यासको कोलिजन इलास्टिक हुन्छ भन्छौं नि इलास्टिक कोलिजन भनेको यस्तो हुन्छ के भाइ बहिनी के हुन्छ भन्दा जस्तै कुनै पार्टिकल दुईटा पार्टिकलहरु कोलाइड भए कोलिजन पछि अब यस्तो हुने भयो के जति एनर्जी थियो आफ्टर बिफोर कोलिजन जति एनर्जी थियो आफ्टर कोलिजन पनि त्यति नै काइनेटिक एनर्जी हुनु पर्यो लस हुनु भएन है बिफोर कोलिजन को टोटल जति काइनेटिक एनर्जी छ आफ्टर कोलिजन को काइनेटिक एनर्जी पनि त्यति नै छ भने यो टाइपको कोलिजनलाई हामी के भन्छौं भाइ बहिनीहरु इलास्टिक कोलिजन से काइनेटिक एनर्जी एकदम ध्यान राख है काइनेटिक एनर्जी इनिशियल मतलब बिफोर काइनेटिक एनर्जी इनिशियल जति छ काइनेटिक एनर्जी फाइनल त्यति छ भने यसलाई हामी के भन्छौं इलास्टिक कोलिजन जस्तै ग्यास मोलिक्युलहरुको पर्फेक्ट ग्यास मोलिक्युलहरुको कोलिजन के भन्छौं हामी यसमा इलास्टिक कोलिजन अब यसमा इलास्टिक कोलिजनमा टोटल काइनेटिक एनर्जी बिफोर कोलिजन जति छ अनि आफ्टर कोलिजन काइनेटिक एनर्जी त्यति नै हुन जान्छ है बिफोर कोलिजन को टोटल काइनेटिक एनर्जी इक्वल्स टु आफ्टर कोलिजन है अब तर इनइलास्टिकमा के हुन्छ जस्तै इनइलास्टिकमा यसरी बुझ न जस्तै यहाँनिर कुनै पार्टिकललाई तिमीले थ्रो गर्दै यहाँनिर अनि दुईटा बडीहरु अब आफ्नै तरिकाले यहाँनिर पहिला के थियो सुरुमा यसरी बुझ्ने के जस्तै बिफोर यो दुईटा बडी थिए दुईटा मासहरु थिए यसको र यसको टोटल काइनेटिक एनर्जी जति छ आफ्टर कोलिजन पनि त्यति नै काइनेटिक एनर्जी हुनु पर्यो तर अब कहिलेकाहीँ के हुन्छ दुईटा जस्तै गएर टाँसिसकेपछि यिनीहरु अब कहिले टाँसिएर सँगै जान्छन् अथवा रेस्टमै आउन सक्छ भन्ने कुरा यहाँ चाहिँ बिफोर कोलिजन जति काइनेटिक एनर्जी छ त्यति नै काइनेटिक एनर्जी त रहेन नि जस्तै ठोकिएपछि टक्क यसरी नै बसे रोकिए अथवा एउटा कुनै अरु भेलोसिटीले मुभ गरे भने बिफोर कोलिजन जति काइनेटिक एनर्जी छ आफ्टर कोलिजन त्यति नै काइनेटिक एनर्जी भयो नि यहाँनिर लस हुने भयो भनेको मतलब काइनेटिक एनर्जी इनिशियल भनेको बिफोर कोलिजन बुझाइ भाइ पनि इनिशियल
इज नट इक्वल्स टू काइनेटिक इनर्जी फाइनल, मतलब बिफोर कोलिजन को काइनेटिक इनर्जी इज नट इक्वल्स टू आफ्टर कोलिजन को काइनेटिक इनर्जी इज कल इलास्टिक कोलिजन। हामी इनइलास्टिक कोलिजनमा लस हुने भयो, नट इक्वल हुने भयो। जस्तै यसबार यहाँबाट के भन्न सक्यो भन्दा यो पोइन्टबाट काइनेटिक इनर्जी कन्जर्भ हुन्छ भन्ने बुझाइ। इलास्टिक कोलिजनमा काइनेटिक इनर्जी कन्जर्भ, इनइलास्टिक कोलिजनमा काइनेटिक इनर्जी नट कन्जर्भ, इज नट कन्जर्भ, लस हुने भयो। काइनेटिक इनर्जी नट कन्जर्भ। जस्तै इक्जाम्पलको लागि यो कोलिजनलाई हामी दिन सक्छौं ग्यास मलिक्युल सब एटमिक पार्टिकलहरु बीचको कोलिजन, काइनेटिक इनर्जी अब यसमा के हुन्छ भन्दा कोलिजन ग्यास पर्फेक्ट ग्यास मलिक्युलहरुको इक्जाम्पलमा कुरा गर्छु भने कोलिजन बिट्विन ग्यास मलिक्युलहरु सब एटमिक पार्टिकल्सहरु यिनीहरुको कोलिजनलाई सिम्पली तिमीहरुले इलास्टिक कोलिजन भनेर हामी ट्रिट गर्छौं है। तर अब यसमा त कोलिजन हाम्रो डेली लाइफमा हुने के, हाम्रो जस्तै अब कुनै डेली लाइफमा जनरली यही त भइरा हुन्छ नि, कोलिजन बिट्विन पार्टिकल्स इन आवर डेली लाइफ है। कोलिजन अकरिङ इन आवर डेली लाइफ भन्दा हो नि, इन आवर दुईटा बसहरु ठोकिए, इन आवर डेली लाइफ कुनै दुईटा ढुङ्गाहरु ठोकिए भनेपछि डेली लाइफमा जनरली इनइलास्टिक नै रहन्छ। अरु फर्ममा इनर्जी टोटल यसमा के हुन्छ भन्दा काइनेटिक इनर्जी सेम रहँदैन है। कुरा बुझौं नि यहाँनिर, छ केही सोध्नु पर्ने पक्कै छैन यहाँनिर भनेपछि। अब इलास्टिकमा के हुन्छ भने पनि काइनेटिक इनर्जी कन्जर्भ हुन्छ। बिफोर कोलिजन टोटल जति काइनेटिक इनर्जी त्यो भए पनि आफ्टर कोलिजन त्यति नै रहने भयो। अब तिमीलाई यहाँनिर के बुझ्नु पर्ने पोइन्ट रह्यो भने त काइनेटिक इनर्जीको कुरा गरिसकेपछि यही काइनेटिक इनर्जीको टर्ममा कुनमा लस हुन्छ कुनमा लस हुँदैन भन्ने केसबाट मेनली हामी डिल गर्छौं है, कोलिजनलाई इलास्टिक हो कि इनइलास्टिक भनेर। अब जस्तै यहाँनिर के आयो भन्दा मोमेन्टमको कुरा गर्यो भने दुईटै कोलिजनमा एक्सटर्नल फोर्स त एब्सेन्ट छ नि, एक्सटर्नल या मोमेन्टमको कुरा उठ्न सक्छ तिमीहरूलाई। एक्सटर्नल फोर्स के छ, एक्सटर्नल फोर्स एब्सेन्स छ, या त इट्स सेल्फ म्युचुअल इन्ट्राक्सन बिट्विन द पार्टिकल्स भन्यौ नि हामी। एक्सटर्नल फोर्स एब्सेन्स हुनाले अब त्यसमा एक्सटर्नल फोर्स एब्सेन्स छ भने इन एभ्री कोलिजन, इन जुनसुकै कोलिजनमा, इन एभ्री कोलिजन जुनसुकै कोलिजनमा एक्सटर्नल फोर्स एब्सेन्स छ भने इन एभ्री कोलिजन मोमेन्टम इज कन्जर्भ भए पनि पी इज कन्जर्भ है। मोमेन्टमको स्टेटमेन्ट नै यही त हो नि, कन्जर्भेसन अफ लिनियर मोमेन्टम। यदि एक्सटर्नल फोर्स लागेन भने इनिशियल मोमेन्टम जति छ फाइनल मोमेन्टम पनि त्यति नै हुन्छ भन्छौं नि है। इन एभ्री कोलिजन पी इज कन्जर्भ, किन इन द एब्सेन्स अफ एक्सटर्नल फोर्स। जस्तै यो रिलेसन हामीलाई के थाहा छ भन्दा रेट अफ चेन्जमा हेर फोर्स इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट। अब यहाँ फोर्स एक्सटर्नल फोर्स एफ 0 छ भने, एक्सटर्नल फोर्स एफ 0 छ भने अब यहाँबाट कुरा आउने भयो। अब भन्न सक्छ के थियो सर, एक्सटर्नल फोर्स एब्सेन्स भनेर इलास्टिक कोलिजनमा भने हो होइन। अब जुनसुकै इन एभ्री कोलिजन भने त मैले आएर न लेखेको इन एभ्री इन एभ्री कोलिजन एक्सटर्नल फोर्स यदि 0 छ भने मोमेन्टम त कन्जर्भ हुन्छ। एब्सेन्स अफ एक्सटर्नल फोर्स मतलब फोर्स 0 छ भने यहीबाट हेर्न सक्छौ एफ इक्वल्स टु 0 डीपी बाइ डीटी इक्वल्स टु 0। यति आइसकेपछि यहाँनिर के हुने भयो त पी इज कन्जर्भ अथवा पी इज कन्स्टेन्ट, पी इज कन्जर्भ। त्यही भएर अब मोमेन्टम त यसरी बुझ कि इलास्टिक कोलिजन होस् कि इनइलास्टिक कोलिजन होस् मोमेन्टम इज कन्जर्भ है। मोमेन्टम इज कन्जर्भ, लिनियर मोमेन्टम इज कन्जर्भ। अनि टोटल इनर्जीको कुरा पनि यस्तो भयो भाइ बहिनीहरु, टोटल इनर्जी भन्नाले फेरि मेकानिकल इनर्जी नबुझ है। मेकानिकल इनर्जी भनेको त काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जीको कुरा आउँछ। यहाँ टोटल इनर्जी जहिले पनि इनिशियल जुनसुकै टाइपको कोलिजन होस् न, टोटल इनर्जी इज कन्जर्भ। टोटल इनर्जी त यो युनिभर्सको ल नै हो नि, टोटल इनर्जी इज
कन्जर्भ टोटल इनर्जी इज कन्जर्भ भनेर अब यसरी यहाँनिर बुझ्नु पर्यो भनेपछि तिमीहरू इलास्टिक र इनइलास्टिक एकदम याद गर इलास्टिकमा त सबै कुरा कन्जर्भ भन्देऊ अब इलास्टिकमा सबै कुरा कन्जर्भ मोमेन्टम काइनेटिक इनर्जी टोटल इनर्जी इलास्टिकमा सबै कुरा कन्जर्भ हुन्छ सोधिन सक्ने पोइन्ट छ इनइलास्टिक कोलिजनमा मोमेन्टम र टोटल इनर्जी त कन्जर्भ हुन्छ काइनेटिक इनर्जी लस हुन्छ भन्दै के सोध्दै थियो भन त्यहाँ हजुरले टोटल एनर्जी कन्जर्भ भन्नुभयो त्यो इलास्टिक कोलिजनको लागि हो होइन जुनसुकै यो त अब यहाँ लेखेँ नि मैले यसपछि जुन यो त एभ्री कोलिजनको कुरा गरेको यसपछिको स्टेपमा मैले यहाँबाट दुईटैलाई कमन पोइन्ट भने यति भयो अनि यो त दुईटैलाई कमन पोइन्ट भयो के है अनि त्यहाँ माथि इनइलास्टिक कोलिजनको लागि केही इनिशियल इज नट इक्वल टु केही फाइनल भन्नुभएको छ त इनइलास्टिक त्यही त काइनेटिक इनर्जी पो कन्जर्भ हुँदैन टोटल इनर्जी त कन्जर्भ हुने पनि टोटल इनर्जी भनेको तिम्रो काइनेटिक इनर्जी हो त सम अफ अल इनर्जिज है कुरो बुझौ बुझे सर ल यो नजिकै यो सोधिदिन सक्छ ल अब टोटल इनर्जिज कन्जर्भ जुनसुकै यसरी याद गर यो थाहा हुनु पर्यो भाइ पनि हो तिमीहरूलाई इनर्जी कन्जर्भ हुने केसलाई जस्तै कुनै एउटा पार्टिकल छ एउटा यो मास m1 मास भएको यो पार्टिकल छ है अर्को m2 मास भएको पार्टिकल छ भाइ एउटा m1 मास छ अर्को m2 मास भएको पार्टिकल यसरी अगाडि स्ट्रेट लाइनमा अगाडि जाँदैछ है स्ट्रेट लाइनमा अगाडि बढ्दैछ स्ट्रेट लाइनमा अगाडि बढ्दैछ भनेपछि जब यिनीहरू कोलाइड भयो नि भाइ बहिनी कोलाइड पछि यहाँ कोलिजन भयो कोलिजन पछि यिनीहरू छुट्टिएर जाँदा यिनीहरू कोलिजन पछि यसरी छुट्टिएर गए कि स्ट्रेट लाइनमै ट्राभल गर्ने छुट्टिएर गए फेरि स्ट्रेट अब भेलोसिटी एउटै हुन्छ भनेको त होइन स्ट्रेट लाइनमा आउँदै थिए कोलिजन पछि पनि स्ट्रेट लाइनमै ट्राभल गरे भने अब यो बिफोर कोलिजन र आफ्टर कोलिजन हेर त बिफोर कोलिजन स्ट्रेट लाइनमा थियो हेर बिफोर कोलिजन यिनीहरू स्ट्रेट लाइनमा थियो भने आफ्टर कोलिजन पनि स्ट्रेट लाइनमै ट्राभल गरे भने यो टाइपको कोलिजनलाई के भन्छौं थाहा छ दिस टाइप अफ कोलिजन इक्वल्स टु स्ट्रेट लाइनमा बिफोर कोलिजन स्ट्रेट लाइन थियो आफ्टर कोलिजन पनि स्ट्रेट लाइन छ भने दिस टाइप अफ कोलिजन इज कॉल्ड हेड ऑन कोलिजन है हेड ऑन कोलिजन भनेको बिफोर कोलिजन र आफ्टर कोलिजन स्ट्रेट लाइन में ट्राभल गर्ने इट इज कॉल्ड हेड ऑन कोलिजन है अब हेड ऑन कोलिजन पछि वन डाइमेन्सनल कोलिजन गुड दर्शन त्यही वन डाइमेन्सनल कोलिजन इज कॉल्ड हेड ऑन कोलिजन भन्ने बुझ तर यस्तो भइदियो फेरि है यहाँनिर अब यो सुरुमा यो एउटा मास छ यो अर्को मास छ दुईटा मास छन् स्ट्रेट लाइनमै ट्राभल गरेको छन् है सुरुमा स्ट्रेट लाइन बिफोर कोलिजन स्ट्रेट लाइन थियो जब यिनीहरू कोलाइड भए दुईटा कोलाइड भइसकेपछि छुट्टिँदा डिफ्रेन्ट डिरेक्सनमा गइदिए मानौ यो डिरेक्सन ओरिजिनलबाट अनि m1 मास भएको पार्टिकल एउटा यता गइदियो भाइ पिनीहरु ल अर्को m2 मास भएको पार्टिकल र डिफ्रेन्ट डिरेक्सन यतातिर गइदियो है m1 m2 ल यसको मास m1 रह्यो अनि यो m2 र m2 मास भएका पार्टिकल अब यसरी डिफ्रेन्ट डिरेक्सनमा यसको ल भेलोसिटी v1 ले यता गयो अनि यो v2 भेलोसिटी यसरी डिफ्रेन्ट डिरेक्सनमा मुभ गरेर यस्तो टाइपको कोलिजनलाई हामी के भन्छौं अब यसमा मुभ along different direction move along different direction यस्तो टाइपको कोलिजन इज कॉल्ड oblique collision यो टाइपको कोलिजनलाई हामी के भन्यौ दिस टाइप अफ कोलिजन इज कॉल्ड oblique collision है oblique collision बिफोर स्ट्रेट लाइन आफ्टर पनि स्ट्रेट लाइन थियो भने यसमा के भन्छ हेड अन कोलिजन है अब आफ्टर कोलिजन डिफ्रेन्ट डिरेक्सनमा मुभ गरे इट इज कॉल्ड आफ्टर कोलिजन डिफ्रेन्ट डिरेक्सनमा मुभ गरे इट इज कॉल्ड oblique collision त्यसपछि अब यहाँबाट अब्लिक कोलिजनलाई हामी यसरी डिल गरौँ अब अब्लिक इलास्टिक कोलिजनको केसमा कुरा गर्दै छौं भने अब्लिक इलास्टिक कोलिजनलाई अब कसरी डिल गर्ने के क्वेशन दिँदाखेरि
कसरी कन्जर्भेसन बनाएर जाने मोमेन्टम कन्जर्भ अब्लिक इलास्टिक कोलिजनमा अब पी इनिशियल र पी फाइनल त के हुन्छ मोमेन्टम त सेम हुने त हो नि हैन इनिशियल मोमेन्टम इक्वल टु फाइनल मोमेन्टम मोमेन्टम त कन्जर्भ हुन्छ इनिशियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम त्यसो भए अब यसको एलोङ एक्स डाइरेक्सन र एलोङ वाइ डाइरेक्सन गरेर जानु पर्यो यस्तो अब्लिक कोलिजनमा एलोङ जस्तै हेड अन कोलिजनको त एक्स डाइरेक्सन मात्रै रहन्छ कि त वाइ डाइरेक्सन मात्र एउटै रहन्छ तर अब्लिक कोलिजनमा के हुने भयो त डिफरेन्ट डाइरेक्सन हुने भयो त्यही भएर एलोङ एक्स डाइरेक्सनमा पहिला डिल गर्दा बिफोर कोलिजन यसको मासलाई मैले m1 राख्दिए भए पनि यो मुभिङ विथ भेलोसिटी u1 अनि यसको मास m2 छ मुभिङ विथ भेलोसिटी u2 m1 मास u1 भेलोसिटीले मुभ गर्यो m2 मास u2 भेलोसिटीले मुभ गर्यो बिफोर कोलिजन टोटल मोमेन्टम कति x डाइरेक्सनमा बिफोर कोलिजन त दुईटै x डाइरेक्सनमै त छ नि अगाडि चाहिँ स्ट्रेट लाइनमा छ भनेपछि along x direction m1 u1 plus m2 u2 रह्यो इज इक्वल्स टु अनि आफ्टर कोलिजन ल अब यसको x डाइरेक्सनमा हेर है x डाइरेक्सनमा हेर्दा यसरी बुझा न यो एंगललाई ल सपोज तिमीहरुले θ1 राख्थ्यौ यो θ1 x डाइरेक्सनसँग यसले बनाएको एंगल θ2 अनि m1 मास भएकोको x डाइरेक्सन तिरको भेलोसिटी के हुने भयो x डाइरेक्सन को भेलोसिटी m1 सरी v1 cos θ1 लेख्न पाइयो हैन m1 मास हुनेको x डाइरेक्सन को भेलोसिटी v1 cos θ1 अनि m2 मास हुनेको यताको डाइरेक्सन के हुने भयो त v2 cos θ2 अनि y डाइरेक्सन तिर के हुने भयो यसको हेर यसको y डाइरेक्सन तिर v1 sin θ1 अनि जुन m2 मास जुन v2 भेलोसिटी मुभ गर्दै छन् यसको v2 sin θ2 यसमा त अब भन्न सकिहाल्छौ अब यसबाट हेर है त along x डाइरेक्सनमा के हुने भयो त अब m1 u1 plus m2 u2 अनि आफ्टर कोलिजन m1 v1 cos θ1 plus m2 v2 cos θ2 यसरी डिल गर्दिने है यो गर्न सक्छौ अनि along y डाइरेक्सन भने पनि के गर्ने लाएर त along y डाइरेक्सनमा अब y डाइरेक्सनमा डिल गर्नु पनि इनिशियल मोमेन्टम कति along y डाइरेक्सन ल भन त भाइ पिनहरु इनिशियल मोमेन्टम along y डाइरेक्सनमा इनिशियल मोमेन्टम के आउला y डाइरेक्सनमा इनिशियल मोमेन्टम along y direction initial momentum 0 good किन छैन नि त 0 equals to after collision को अब के भयो त फाइनल m1 अनि v1 sin θ1 अनि प्लस अनि हेर त v2 sin θ2 कता छ सेम डाइरेक्सन छ कि v1 sin θ कै डाइरेक्सन तिर छ कि नेगेटिभ अपोजिट डाइरेक्सन अपोजिट छ भनेपछि यहाँ के लेख्ने प्लस अनि माइनस गर्दिने माइनस अब के हुने भयो त प्लस माइनस m2 v2 sin θ2 ल यो बिफोर कोलिजन को टोटल मोमेन्टम आफ्टर कोलिजन को टोटल मोमेन्टम मैले यसरी जाने मतलब m1 v1 sin θ1 minus m2 v2 sin θ2 equals to क्या हुने भयो भाइ पनि 0 आइदियो हैन त्यतिकै डिल गर्न सकिहाल्छौ वी डाइरेक्सन हेरेर यहाँ कुरा गर्ने है अब यसबाट यहाँनिर m1 v1 sin θ1 equals to m2 v2 sin θ2 यति गर्यौ भने अब यसमा यदि जस्तै यसको कन्डिसन m1 equals to m2 भए पनि के आउला m1 equals to m2 छ भने अब यसमा त u2 यदि u2 0 छ m1 बराबर m2 छ u2 0 छ भने m1 equals to m2 छ भाइ पिनहरु and u2 सेकेन्ड रेस्टमा छ दुईटैको मास बराबर छ m1 र m2 को मास बराबर छ तर सेकेन्ड बडी रेस्टमा छ भने यति बेला के आउँछ सेकेन्ड बडी रेस्टमा आउँछ छ भने देन θ1 plus θ2 equals to 90 डिग्री आउँछ चेक गर त टक्कै यसै लिन सक्छौ
तिनीहरु परपेन्डिकुलर मुभ गर्ने भएर m1 = m2 छ जस्तै यो m1 = m2 छ अनि एउटा यसरी जान्छ भने अर्को यतातिर मुभ गर्ने भयो के यसरी परपेन्डिकुलर मुभ गर्छन् भन्ने बुझ्नु पर्यो है सेकेन्ड रेस्टमा थियो m1 र दुईटाको मास बराबर सेकेन्ड बडी रेस्टमा ल यसरी सेकेन्ड बडी यो रेस्टमा छ ल फर्स्ट बडी यसरी आउँदैछ यसको u1 भेलोसिटीले आउँदैछ अनि यसको मास बराबर छ भने अब त्यसपछि आफ्टर कोलिजन के हुन्छ भने एउटा यसरी जाने भए अर्को चाहिँ यसरी परपेन्डिकुलर तल अथवा माथि यसरी परपेन्डिकुलर मुभ गर्छ भन्ने कन्सेप्ट यहाँबाट डिल गर्न सकियो है छैन हैन भाइ पनि यसमा कन्फ्युजन यसमा त पक्कै केही गाह्रो केही छ र छैन यसरी डिल गर भन्ने कुरा हो अब यसमा इलास्टिक कोलिजनमा जाँदाको केसलाई हामी डिल गरौँ है त बडी इलास्टिक कोलिजनमा अहिले म इलास्टिककै केसमा डिल गर्दै छु टु आइडेन्टिकल यसरी हो है त आइडेन्टिकल पार्टिकल्स कुनै दुईटा आइडेन्टिकल पार्टिकल्स अब यसमा पार्टिकल्स undergoes elastic collision मा जाँदाको केसमा हेरौँ है त टु आइडेन्टिकल पार्टिकल्स undergo इलास्टिक कोलिजन मा जाँदाको केसलाई हामी यसरी डिल गरौँ है अब त्यसपछि यहाँबाट के हुन्छ भने पनि अब इलास्टिक कोलिजनको केसलाई डिल गर्दा ल यहाँनिर भने मैले यसको यो मास m1 छ भाइ पिनहरु यसको मास m1 अनि मुभिङ विथ इनिशियल भेलोसिटी u1 अर्को पार्टिकल छ ल मास m2 छ मुभिङ विथ भेलोसिटी u2 अब इनर कोलिजन पछि बिफोर कोलिजन र आफ्टर कोलिजनमा हामी डिल गर्न खोज्दै छौं है अनि आफ्टर कोलिजन बिचको कोलिजनको स्टेप मैले देखाइन आफ्टर कोलिजनको स्टेप यो आयो यसको भेलोसिटी v1 छ यसको भेलोसिटी v2 छ मास m1 छ यसको मास m2 छ भने अब कुरा हेरौँ है त मोमेन्टम कन्जर्भ हुन्छ थाहा छँदैछ m1 u1 प्लस m2 u2 इज इक्वल टु हामी के लेख्न सक्यौं m1 v1 मैले हेड अन कोलिजनलाई डिल गर्दै छु वन डाइमेन्सनल m1 v1 प्लस m2 v2 अब यसैबाट फेरि काइनेटिक एनर्जी पनि त कन्जर्भ हुन्छ नि त इलास्टिक कोलिजनमा त्यसपछि हाफ m1 u1 स्क्वायर प्लस हाफ m2 u2 स्क्वायर हाफ m1 u1 स्क्वायर प्लस हाफ m2 u2 स्क्वायर इज इक्वल्स टु के लेख्न पाइयो हाफ m1 v1 स्क्वायर प्लस हाफ m2 v2 स्क्वायर भने यसलाई लेखेकोमा त पक्कै डाउट छैन अनि m1 लाई मैले एक साइड तिर ल्याउँछु है त m1 इक्वल्स टु के भयो यता ल्याइसकेपछि m1 इक्वल्स टु u1 माइनस v1 लेख्न पाइयो हैन m1 कमन तान्दे इज इक्वल्स टु अनि m2 लाई कमन तान्दे त्यसपछि v2 माइनस u2 हुन जान्छ हो यो स्टेपबाट यसबाट अनि यताको केसमा पनि त्यही गरौँ न अनि हाफ हाफ त कट गर्दिए मैले अब m1 यता ल्याइसकेपछि m1 अनि के हुने भयो यसमा u1 स्क्वायर माइनस v1 स्क्वायर इज इक्वल टु अनि m2 अनि के आउला m2 u2 स्क्वायर माइनस v2 स्क्वायर यो गरेको त पक्कै यहाँबाट बुझौ नि त यसमा हेर त फर्स्टमा के गर्ने मैले इक्वेसन 1 र इक्वेसन 2 बनाएर एउटा इक्वेसन हामी डिल गर्न खोज्दै छौं के यसको केसमा अब तिमीले के बुझ्नु पर्यो भन्दा m1 u1 यसमा यसलाई त लेख्दिए यसलाई इक्वेसन 1 राख्देऊ अनि यसलाई इक्वेसन 2 अथवा 1 2 बनाएर डिवाइड गर्देऊ त इक्वेसन 2 लाई इक्वेसन v2 वाला रङ भयो के भन्छौ v2 वाला m1 u1 माइनस v1 अनि m2 अनि v2 m2 अनि ठिकै छ बाबु v2 माइनस u2 ठीक छ यताको भन्यौ यताको केसलाई m1 u1 स्क्वायर माइनस v1 स्क्वायर यो ठीक छ अनि m2 हाफ हाफ कट m2 o u2 m2 v2 गुड v2 है v2 ओ यहाँनिर यस्तो भएछ यसलाई ठीक छ यो मिलाउन सकिहाल्यौ m1 इक्वल्स यो त यही भयो अनि m2 v2 स्क्वायर माइनस u2 स्क्वायर भनेर लेख्न पाइयो नि यही भयो ल ठीक छ अब यसो भइसकेपछि
इक्वेसन 1 इक्वेसन 1 र 2 बाट हामी सल्भ गर्न लागौं है इक्वेसन 2 डिवाइडेड बाइ इक्वेसन 1 अब यसो गर्दा के आउँछ किन अगाडि लेख्या के भन्यौ V2 लाई अगाडि किन अगाडि भन्दा पनि अब यहाँ सोलुसन एउटा इक्वेसनको फर्ममा ल्याउन खोजेको के मैले यहाँनिर है अब यहाँ रिलेसनमा कस्तो आउँछ m1 u1 यो त गर्न पाइयो नि त m1 लाई यो फर्ममा किन ल्याइयो भन्दा अब पख यसमा आउँछ स्टेप अब यसमा डिवाइड गर्दा m1 u1 स्क्वायर माइनस v1 स्क्वायर अपन m1 u1 माइनस v1 आयो हैन है त किन ल्याएको भने अब थाहा पाउँछौ अनि m2 v2 स्क्वायर माइनस u2 स्क्वायर अपन अब यसबाट हामी के लेख्न सक्छौं m2 v2 माइनस u2 प्रत्येक भाइले के सोध्नुहुन्छ अब भाइ भन सर यता नेम पनि भइराछ त उता अब यो चाहिँ टाइम चाहिँ के कसो गर्ने भएन के सर टाइम चाहिँ मिलेन अहिले आजलाई मात्र हो के हिजो हामी साँझ लिन पाएनौ त्यसको रिप्लेसमा अहिले गरेको के बाबु बुझौ आज मात्र हो नि सर त्यही आज त नेम पनि स्टार्ट भइराछ हैन आज मात्र हो बिहान त आज मात्र है अरु दिन त फेरि बिहान भ्याउँदिन नि है ल हुन्छ सर ल है त्यही मैले बिहान तिमीले यहाँ लिनैलाई भनेर मैले बिहानको अनलाइन क्लास नराख्नै लगाएको निम्मा बाबु है हुन्छ सर अब यसमा हेर यसबाट त हामी डिल गर्न तिम्रो त्यही हो क्वेशन बाबु ल ठीक छ अब यहाँबाट कुरा के आयो भन्दा अब यसबाट हेर त m1 कट्यो m2 कट्यो अब u1 v1 यसबाट के आउने भयो त u1 plus v1 किन अब a स्क्वायर माइनस b स्क्वायर अब a माइनस b कट्यो a प्लस b बाँकी u1 v1 इक्वल्स टु अनि v2 plus u2 हुने भएन र u1 plus v1 इक्वल्स टु v2 plus u2 भयो भने अब यहाँबाट के लेख्न सक्यौं u1 minus u2 इक्वल्स टु v2 minus v1 लेख्न पाइयो हैन ल हेर त कस्तो फर्ममा आइदियो u1 minus u2 equals to v2 minus v1 अब यसलाई भन्छ हामी रिलेटिभ भेलोसिटी अफ जस्तै एप्रोच के कुनै दुईटा यहाँ हेर न यो मास थियो यो यता जाँदै छ u1 भेलोसिटीले अर्को बढी थियो u2 भेलोसिटीले यता जाँदै छ भने अब यहाँ के छ त u1 ग्रेटर देन u2 मतलब यिनीहरु त कति कति नजिक आए भन्ने अर्थमा रिलेटिभको कुरा आयो के जस्तै ल यो 10 मिटर पर सेकेन्ड छ भाइ बिनेरो यो 5 मिटर पर सेकेन्ड छ भने अब के हुने भयो यहाँनिर 10 मिटर पर सेकेन्ड अर्को 5 मिटर पर सेकेन्ड छ भने अब कति छिटो चाहिँ नजिक नजिक आउँदैछन् भन्ने अर्थलाई यसले डिल गर्छ भने यो रिलेटिभ भेलोसिटी अफ के लेखौं रिलेटिभ भेलोसिटी अफ एप्रोच है रिलेटिभ भेलोसिटी अफ एप्रोच अनि यो v2 माइनस v1 लाई के भयो जब कोलिजन पछि यसको v1 भेलोसिटी अर्कोको v2 भेलोसिटी भयो भने अब यहाँ त फेरि के हुन्छ भन्दा यिनीहरु कति सेपरेट भयो v2 ग्रेटर देन v1 पछि कति कति टोकिएपछि कति कति टाढा जान खोजे भन्ने अर्थमा यसले डिल गर्ने भए भनेपछि भेलोसिटी अफ एप्रोच इक्वल्स टु रिलेटिभ भेलोसिटी अफ के भन्नु पर्यो यसलाई रिलेटिभ भेलोसिटी अफ एप्रोच अर्को रिलेटिभ भेलोसिटी अफ सेपरेसन अब रिलेटिभ भेलोसिटी अफ एप्रोच र रिलेटिभ भेलोसिटी अफ सेपरेसन भनेपछि अब यहाँनिर अल्सो यसरी डिल गरेर कि तिमीले यसलाई रिलेटिभ भेलोसिटी अफ सेपरेसन भनेर चाहिँ फिगरमा बुझाइदिनु न त्यो अब फिगर यस्तो भयो पहिला एप्रोच भनेको जस्तै यो 5 मिटर पर सेकेन्ड थियो यो 10 मिटर पर सेकेन्ड थियो भने यिनीहरु अब कति कुन जस्तै यो यसको नजिकमा कुन जस्तै v2 यो हेर न 10 अनि यो 5 छ भने इ त नजिक नजिक आउन खोजिरहेछन् हैन यो उतै गए पनि यसलाई भेट्टाउन खोजिरहेछन् त्यसले छिटो हैन सर हो त्यो एप्रोच भयो जब ठोकिएपछि त फेरि यिनीहरु टाढा जाँदा ल v2 कुद्यो अब v2 गए यता गएपछि त अब यिनीहरु कति टाढा छुट्टिदै जान खोजे भन्ने अर्थलाई हामीले एउटा डिल गरेको हो के यसमा है सर ठोकिसकेपछि टाढा कतिकोमा गए भनेर अहिले पछि भेलोसिटी एक्सचेन्ज हुने कुरामा म डिल गराउँछु जस्तै जब ठोकिएपछि अब यस्तो हुन्छ कि यिनीहरुको अब बराबर मास छन् भने त अहिले आउँछ त्यसमा इक्वल मास भएका पार्टिकल यो र यो बराबर मास भएका इलास्टिक कोलिजन हो भने
यसले यसको भेलोसिटी यसलाई दिन्छ, यसको भेलोसिटी यसलाई दिँदा फेरि त्यो सबै केसमा भन्दा पनि पर्फेक्ट इलास्टिकमा है आइडेन्टिकल मास। यो चाहिँ 5 मिटर पर सेकेन्डले यो 10 मिटर पर सेकेन्डले जाँदा त यिनीहरू त अब टाढा नजिकै नै क्रम बढी हुन्छ कि टाढा टाढा झन् फार फार हुने क्रम बढी हुने भयो? टाढा टाढा जाने। हो, त्यही कुरा मैले भन्न खोजेको है। रिलेटिभ भेलोसिटी अफ एप्रोच र रिलेटिभ भेलोसिटी अफ सेपरेसन भन्ने कुरा यहाँबाट डिल गरेको है। कुरा बुझौ? यस सर, यस सर। सकिन्छ नि यसलाई? ल, यसमा पक्कै कन्फ्युजन छैन, छ त? छैन। एकै मिनट ल, मेरो नियमको फोन आयो। कुरा बुझौ नि, भेलोसिटी अफ रिलेटिभ भेलोसिटी अफ एप्रोच र रिलेटिभ भेलोसिटी अफ सेपरेसनको कुरा त कुरा बुझिसक्यौ होइन? यस सर। ल, अब यसमा आउने भयो एप्रोच र रिलेटिभ भेलोसिटी अफ सेपरेसनको केसमा एप्रोच। अब यसरी बुझ्न सक्यौ कि तिमीले v2 माइनस v1 इज प्रोपोर्सनल टु u1 माइनस u2। जति एप्रोच हुन्थ्यो त्यति नै सेपरेसन हुने चान्सेस पनि बढ्ने भयो के। एप्रोच जुन रेटमा एप्रोच हुन्थ्यो नि त्यही रेटमा ठोकिएपछि सेपरेट हुने रेट पनि बढ्ने भएन र? यस सर। भनेपछि v2 माइनस प्रोपोर्सनल, यो प्रोपोर्सनालिटी साइनलाई हामी कुनै एउटा कन्स्टेन्ट लिन्छौँ, त्यो कन्स्टेन्टलाई भन्छौँ हामी e भनेर लिन्छौँ है। e भनेको एउटा त्यसको त्यो रेट मेजर गर्ने हो कि कुन रेटमा आउँदै थियो र एप्रोच हुँदै थियो र कुन रेटमा सेपरेट हुँदै थिए भन्ने रेट मेजर गर्छ। इट इज कल, यो e लाई भन्छ कोएफिसिएन्ट अफ रेस्टिट्युसन इज इक्वल्स टु कोएफिसिएन्ट अफ, इट इज कल कोएफिसिएन्ट अफ रेस्टिट्युसन भन्छ यसलाई। कोएफिसिएन्ट अफ रेस्टिट्युसन भनेपछि कोएफिसिएन्ट अफ रेस्टिट्युसन भन्ने बुझ। कन्स्टेन्ट राखेको त्यो के भन्यो? कुनै एउटा कोएफिसिएन्ट कन्स्टेन्ट राखिदिएको यसलाई। भनेपछि जुन रेटमा एप्रोच हुँदै थियो त्यही रेटमा एप्रोच हुने रेट बढी छ भने तिनीहरू रिसिड हुने रेट पनि त त्यसरी नै बढी होला नि पक्कै होइन र? यस सर। त्यही भएर यसलाई कोएफिसिएन्ट अफ एप्रोच भन्यो, यसले के रेस्टिट्युसन। अब यो भनेको v2 माइनस v1 अपन u1 माइनस u2 लेख्न पाइयो? यस सर। v2 माइनस v1 इक्वल्स टु v2 माइनस v1 अपन u1 माइनस u2। त्यसपछि यसबाट अब हामीले के बुझ्नु पर्यो भन्दा यो भनेको के हो त? रिलेटिभ भेलोसिटी अफ सेपरेसन, रिलेटिभ भेलोसिटी अफ सेपरेसन अपन रिलेटिभ भेलोसिटी अफ एप्रोच, रिलेटिभ भेलोसिटी अफ सेपरेसन अपन रिलेटिभ भेलोसिटी अफ एप्रोच है। यसलाई के भन्छ? इट इज कोएफिसिएन्ट अफ रेस्टिट्युसन। कोएफिसिएन्ट अफ रेस्टिट्युसन यो जान राख अब। कोएफिसिएन्ट अफ रेस्टिट्युसन इक्वल्स टु रिलेटिभ भेलोसिटी अफ सेपरेसन अपन रिलेटिभ भेलोसिटी अफ एप्रोच। अब कस्तो टाइपको यो कोएफिसिएन्ट अफ रेस्टिट्युसन भन्ने फ्याक्टरले कस्तो टाइपको कोलिजन हुन्छ भन्ने कुराको एक किसिमको आइडिया दिन्छ के। जस्तै मैले के भन्न खोजे भन्दा यदि e=1 छ, कोएफिसिएन्ट अफ रेस्टिट्युसन 1 छ भने 1 हुनुको मतलब यहाँबाट के बुझ? e1 छ भने कस्तो कन्डिसन आउने भयो? e1 हुँदा v2 माइनस v1 इक्वल्स टु u1 माइनस u2 भयो भने जुन रेटमा एप्रोच थियो त्यही रेटमा सेपरेसन हुने भयो कि भएन? भयो। जुन रेटमा एप्रोच थियो तिनीहरू जुन तरिका जुन रेटमा आउँदै थियो त्यही रेटमा एप्रोचको रेट बराबर यसमा के हुने भयो त? सेपरेसनको रेट। यसलाई भन्छौँ हामी पर्फेक्टली इलास्टिक कोलिजन। इलास्टिक, त्यही भएर इलास्टिक कोलिजनको लागि कोएफिसिएन्ट अफ रेस्टिट्युसन कति भन्यो भने कति हुने भयो? इलास्टिक कोलिजनको लागि कोएफिसिएन्ट अफ रेस्टिट्युसन 1। अनि जस्तै अब e0 छ भने के होला? e0 भइदियो भने हेर त, e0 हुँदा u1 u2 फ्याक्टर 0 भयो, v2 माइनस v1 इक्वल्स टु 0 भयो कि भएन? v2 माइनस v1 इक्वल्स टु 0 भयो। यसको मतलब v2 इक्वल्स टु v1 भयो भन्न पाइन्छ। भनेपछि अब e0 हुँदा
v1 इज इक्वल्स टु ल यसको इन्फर्मेसन के आयो त यसको इन्फर्मेसन v1 इक्वल्स टु v2 भन्नुको मतलब के रह्यो कसरी बुझौ यसलाई अब यसमा जस्तै यहाँनिर के छ भन्दा अब यस्तो हुने भयो v1 इक्वल्स टु v2 भन्नुको मतलब जब पहिला त केही भेलोसिटीले यो u1 भेलोसिटीले यो पार्टिकल अगाडि बढ्दै थियो अर्को यो u2 भेलोसिटीले जाँदै थियो जब यिनीहरु कोलिजन पछि v1 र v2 बराबर भए भन्नुको मतलब त v1 v2 बराबर हुनुको मतलब त यिनीहरु छुट्टिएर गए कि दुईटै टाँसिएरै अगाडि गए अब टाँसिएरै कमन भेलोसिटीले गए भनेपछि अब कमन त्यहाँ त धेरै लस भयो काइनेटिक एनर्जी मतलब यसलाई भन्छौं हामी पर्फेक्टली इनइलास्टिक कोलिजन टाँसियो हेर जब कोलिजन पछि टाँसियो क्या है पर्फेक्टली इनइलास्टिक कोलिजन को लागि ई कति भयो कोएफिसिएन्ट अफ रेस्टिट्युसन 0 पर्फेक्टली इनइलास्टिक कोलिजन को लागि कोएफिसिएन्ट अफ रेस्टिट्युसन 0 है अब हाम्रो डेली लाइफमा हुने भनेको त्यो पर्फेक्टली इलास्टिक पनि हुँदैन पर्फेक्टली इनइलास्टिक टाइपको पनि ठ्याक्कै त्यस्तो हुँदैन के डेली लाइफमा पर्फेक्टली इलास्टिक पनि त्यस्तो ठ्याक्कै पोसिबल छैन अब पुरै काइनेटिक एनर्जी लसै नहुन पनि त्यस्तो पोसिबल छैन पर्फेक्ट लस हुने भन्ने त्यस्तो पनि पोसिबल छैन भनेपछि अब यस्तो कुरा आइदियो कि भाइ बहिनीहरु यहाँनिर अब के बुझ्नु पर्यो भन्दा अब यस्तो हुने भएर यहाँनिर अब इन डेली लाइफमा हुने कोलिजन कस्तो हुने भयो त ई को भ्यालु 0 भन्दा बढी 1 भन्दा कम होला नि त भनेपछि यसलाई इनइलास्टिक टाइपको कोलिजन भन्ने है लस त छ नि केही न केही काइनेटिक एनर्जी पर्फेक्ट लस पो छैन इनइलास्टिक कोलिजन भन्ने यो भनेको डेली लाइफमा हुने कोलिजन भन्ने बुझाए डेली इभेन्ट्सहरुमा हुने कोलिजनलाई यही बुझ्ने डेली इभेन्ट्सहरुमा हुने कोलिजन यही टाइपको कोलिजन भयो यसमा त अब पक्कै कन्फ्युजन छैन होला सिम्पल कुराहरुसम्म यहाँ धेरै धेरै डिस्कस गरिराख्नु पर्ने टाइपको कुरा छैन है हो अब त्यसपछि यहाँबाट एउटा क्वेशनै डिल गरौँ न त यसको पनि क्वेशन लेखौँ है त्यसमा अ बल अफ मास के यम मास भएको बल छ है अ बल अफ मास यम मुभिङ विथ भेलोसिटी u undergoes अब इलास्टिक कोलिजनमा गयो undergoes हेड अन कोलिजन भनेपछि हेड अन कोलिजन वान डाइमेन्सनल कोलिजनमा गएको छ अर्को बलसँग हेड अन कोलिजन विथ another identical ball अब यम मास भएको बल another identical ball at रेस्टमा भएको अर्को another identical ball सँग कोलाइड भयो if E be the coefficient of restitution coefficient of restitution E यदि coefficient of restitution छ भने अब यहाँनिर हामीले निकाल्नु पर्ने अब के देन अब यस्तो हुने भयो एउटा इनिशियल u भेलोसिटीले मुभ गरेको थियो अनि त्यसपछि आफ्टर कोलिजन एउटाको भेलोसिटी मैले त्यो ल्याङ्ग्वेज लेखिन है अ बल अफ मास m1 यसरी बुझ त मैले के भन्न खोजे भन्दा यो कुन एउटा बल छ m मास भएको आइडेन्टिकल मास सेम छ m छ यसको इनिशियल कति भेलोसिटीले जाँदै छ u1 u छ है अनि अर्को m मास भएकै बडीको भेलोसिटी कति छ u2 यो त रेस्टमा छ 0 छ रेस्टमा छ है मुभ गरेको छैन अब मुभ गरेको छैन भनेपछि एरो किन दिने u2 0 छ है अब यिनीहरु कोलिजन पछि त के हुन्छ त ल कोलिजन पछि भाइ बहिनीहरु यसको भेलोसिटी v1 भएछ सपोज अनि यसको भेलोसिटी आफ्टर कोलिजन कति भएछ v2 भयो होला अब त रेस्टमै रहन्छ भन्ने छ र छैन नि त v2 भेलोसिटीले गयो भने अब तिमीले के सोध्यो भन्दा देन v1 upon v2 equals to what भनेर सोध्यो v1 upon v2 equals to what option A मा 1 plus E upon 1 minus E
Option B 1 minus E upon 1 plus E. Option C E by 1 plus E. Option D मा 1 minus E by E भनेपछि क्या आउला त? ट्राई गर्यौ? क्या आउला यसको? ल भाइ पनि डिल गरेर त क्या आउला? अब यहाँ के भन्न खोज्या त बुझिसक्यौ नि पहिला। अब यसरी यहाँनिर जान कि कोएफिसिएन्ट अफ रेस्टिट्युसन E इक्वल्स टु द भेलोसिटी अफ सेपरेसन V2 minus V1 upon अनि भेलोसिटी अफ रिलेटिभ भेलोसिटी अफ एप्रोच U1 minus U2 यो हुन्छ यति थाहा छँदैछ। अब U2 अहिले 0 छ, U1 U हुँदा यसबाट के लेख्न पायो? V2 minus V1 upon U1 लाई U लेखेँ, U minus 0 अब लेखिराख्नु परेन। अनि यस्तो हुने भयो नि भाइ पिनहरु, यहाँ त मोमेन्टम त कन्जर्भ हुन्छ, जुनसुकै कोलिजन होस् न, P इज कन्जर्भ, P इज कन्जर्भ, मोमेन्टम इज कन्जर्भ, मोमेन्टम कन्जर्भ हुन्छ भनिसकेपछि हामी अब यसो गरौँ न, M1 U1 प्लस M2 U2 इज इक्वल्स टु M1 V1, मोमेन्टम इज कन्जर्भ, M1 V1 प्लस M2 V2 लेख्न पाइन्छ भाइ पिनहरु। अब U2 0 हुनाले यो के भयो त M1 इक्वल्स टु M2 हुनाले MU इक्वल्स टु अनि MV1 प्लस MV2 लेखिदिन्छु मैले, MM कट गयो, U इक्वल्स टु अनि V1 प्लस V2 लेख्न पाइयो, U इक्वल्स टु V1 प्लस V2। अब यस्तो गरौँ यहाँनिर E इक्वल्स टु क्या हेर त, E इक्वल्स टु V2 माइनस V1 अपन U को ठाउँमा के लेखौँ हेर त, U को ठाउँमा V1 प्लस V2 लेखौँ हैन? V को ठाउँमा के लेखौँ? U को ठाउँमा V1 प्लस V2 लेख्न पाइयो हैन भाइ पिनहरु? E इक्वल्स टु हेर यहाँ के छ सोधा यहाँ नआएको भाइ। अब E इक्वल्स टु सर V2 मास बराबर हो, मास आइडेन्टिकल, आइडेन्टिकल टु बल अफ मास M भनेको छ, बल अफ मास M अनि अर्को पनि एनोदर आइडेन्टिकल बल, आइडेन्टिकल भनेपछि मास सेम नै बुझाए। अब यस्तो छ भने यहाँबाट अब हामी के लेखौँ, E निकाल्नु छ, E निकाल्नको लागि V1 अपन V2 निकाल्नु छ, त्यही भएर यस्तो गर्दै मैले V2 माइनस V1 अपन V2 बोथ साइडलाई V2 ले डिभाइड गरिदिन्छु क्या, V1 प्लस V2 बाई V2 गर्दै यसो गर्दा 1 माइनस V1 अपन V2 अपन 1 प्लस अब यसमा अथवा V1 प्लस V2 जे गर्दा पनि भयो, ठिक छ, प्लस गरेर राख्दा पनि केही त हुँदैन थियो। यसमा V1 अपन V2 प्लस 1 यो लेख्न पाइयो हैन? यसो गरे पछिको सल्युसन त अब तिमीले डिल गर्न सकिहाल्छौ। यसपछि स्टेप अब तिमीलाई सल्भ गर्न छोड्ने है मैले। V1 अपन V2 निकाल्नको लागि V1 अपन V2 इक्वल्स टु क्या होला, V1 अपन V2 इक्वल्स टु 1 माइनस E अपन 1 प्लस 1 माइनस E अपन 1 प्लस E आउँछ, यही यसरी आयो भन्ने बुझाए। 1 प्लस E माइनस 1 माइनस E प्लस यसमा क्या आउने भयो त, अप्सन। ल यो स्टेप तिमीले सल्भ गराए सकिन्छ नि हैन? कुरा बुझ्यौ यो कसरी गरियो भनेर? यस सर। ल अनि यस्तै मोमेन्टम टाइपका क्वेशनहरु दिरा हुन्छ के, जस्तै क्वेशनको प्याटर्नलाई यस्तो भनिदियो। अब यहाँनिर अब यस्तै लेखिन मैले ल्याङ्ग्वेज यसै बुझ। एउटा यो बल छ, ल यसको मास के ल्याउ न, ल 0.1 केजी मास भएको यो बडी छ अनि अर्को बडी छ, ल यसको मास सपोज ल 0.2 केजी छ, 0.1 केजी अर्को 0.2 केजी छ है। अनि यसमा एउटा मुभिङ गर्ला कुनै भेलोसिटीलाई, यसको भेलोसिटीलाई U1, इनिशियल भेलोसिटी यसको U1 6 मिटर पर सेकेन्ड छ सपोज, अनि यो रेस्टमा छ, यिनीहरु कोलाइड भए, कोलाइड भइसकेपछि आफ्टर कोलिजन चाहिँ थोरै लेखौँ त, आफ्टर कोलिजन बल, यसलाई यो A बल भन, यसलाई B बल है। आफ्टर कोलिजन बल ए रिबाउन्ड्स विथ, रिबाउन्ड्स भने पनि के गर्ने भन्ने टर्म मात्रमा देखाउन दिनु खोजे हैन, त खासै गर्न सकिहाल्छौ। रिबाउन्ड्स विथ भेलोसिटी कति ल्याउ त, रिबाउन्ड्स विथ भेलोसिटी ल 2 मिटर पर सेकेन्ड, रिबाउन्ड्स विथ भेलोसिटी 2 मिटर पर सेकेन्ड इन अपोजिट डाइरेक्सन, इन
opposite direction. After collision, ball rebounds with velocity 2 meters per second opposite direction. Opposite direction मा rebound हुँदैछ है, rebound with velocity this opposite direction है. After collision rebound हुँदैछ. त्यसमा velocity of B equals to what? VB. After collision VB भन्यो भने लगाएर त सिम्पल केस भयो. क्वेशन त बुझाउ नि, मैले आउटलाइन मा दिए. भेलोसिटी अफ बी के गर्छौ भन्ने कुरा यहाँनिर रह्यो है. यस्तो गर्दौ भाइ तिमीहरु. अब आफ्टर कोलिजन पछि ए के भयो? ए चाहिँ यता रिबाउन्ड भयो, अपोजिट डाइरेक्सन यता आयो के. VA इक्वल्स टु 2 मिटर पर सेकेन्ड. अपोजिट भनेपछि यही -2 मिटर पर सेकेन्ड राख्दिए भयो. अनि तिमीले अब VB निकाल्नु पर्ने कन्डिसन VB भयो. VB इक्वल्स टु व्हाट? अथवा B अब UA UB राखौं यसलाई. UB 0 छ, UB 0 छ है, UB 0. अब त डिल गर्न सकिहाल्छु, मैले केही नभन्नु पनि हुने भएन. सर कोलिजन पछि ए चाहिँ यता अपोजिट साइडमा आको भन्दै छ त क्वेशनले, मैले यहाँ भने त. आफ्टर कोलिजन ए रिबाउन्ड्स विथ भेलोसिटी 2 मिटर पर सेकेन्ड इन अपोजिट डाइरेक्सन. भनेको अघि गएको डाइरेक्सनको अपोजिट तिर बाउन्स भयो, फर्क्यो भनेको छैन त. अब मोमेन्टम कन्जर्भेसन गर. MA initial momentum MA UA plus MB UB equals to MA BA plus MB BB लेख्न पाइयो हैन यो. अब यसबाट के आउनु भयो त? MA मैले कति राखे? 0.1 kg with velocity 6 प्लस यो त 0 भयो किन रेस्टमा छ नि यो बी इक्वल्स टु अब MA 0.1 इन्टु VB के VA के राख्नु पर्यो रे -2 -2 थाहा छ नि -2 अनि प्लस अब 0.2 अनि VB निकाल्नु छ. अब यहाँबाट सल्भ गरेर VB आफै निकाल है. सक्छौ? यस सर. ल यसरी VB निकाल भन्न खोजा मैले यो भाइ. यसमा डिल गर्नमा गाह्रो छैन. छ त गाह्रो यतिमा. ल अब यसबाट MABA इलास्टिक इनइलास्टिक को केसमा जस्तो अब यसैबाट यो पनि हेरौँ न. एउटा मास M1 छ भाइ पिनहरु. यो M1 मास भएको यो बडी छ, मास M1 छ. मुभिङ विथ इनिशियल भेलोसिटी कति भेलोसिटीले मुभ गर्दै छ? U1. अर्को M2 मास भएको पार्टिकल छ. M2 मास भएको पार्टिकल छ मुभिङ विथ भेलोसिटी U2. U1 ले मुभ गर्दै छ, अर्को U2 ले मुभ गर्दै छ है. अब जब यिनीहरु कोलाइड भइसकेपछि आफ्टर कोलिजन यिनीहरु फेरि छुट्टिएर मुभ गर्न थाले. छुट्टिएर जाँदा M1 मास सोनीको भेलोसिटी कति भयो आफ्टर कोलिजन? V1 अनि M2 मास हुने पार्टिकल को भेलोसिटी कति भयो आफ्टर कोलिजन? ल सपोज V2 होला हैन. V1 V2. अब यसो भइसकेपछि अब यहाँ V1 कति हुन्छ? V1 व्हाट एन्ड V2 इक्वल्स टु व्हाट भनेर हामी यो डिल गर्न खोज्दै छौं है. बिफोर कोलिजन U1 U2 थियो भने आफ्टर कोलिजन V1 कति अनि V2 कति छ भनेर यसलाई हेर्नु पर्ने कन्डिसन आयो. V1 इक्वल्स टु व्हाट एन्ड V2 इक्वल्स टु व्हाट. अब यसलाई डिल गर्दै गर्दा अब यस्तो भइदियो कि यो त तिमीलाई मैले सिकाइसके. U1 माइनस U2 इक्वल्स टु U1 माइनस U2 इक्वल्स टु के आउँछ? V2 माइनस V1 आउँछ हैन. यो फेरि गइ राख्नु त पर्दैन नि मैले. सक्छौ नि यसलाई? U1 माइनस U2 इक्वल्स टु V2 माइनस V1. यो थाहा भयो है भाइ बहिनीहरु? U1 माइनस U2 इक्वल्स टु V2 माइनस V1 भनेको अब रिलेटिभ भेलोसिटी अफ एप्रोच इक्वल्स टु रिलेटिभ भेलोसिटी अफ सेपरेसन. किन पर्फेक्ट इलास्टिक कोलिजन छ इलाई 1 राख्दिएको है. अब त्यसपछि यहाँबाट V2 इक्वल्स टु के लेखौं? V2 इक्वल्स टु U1 माइनस U2 U1 माइनस U2 प्लस V1 लेख्न पाइयो. U1 माइनस U2 प्लस V1. अब मैले यो किन गर्न खोजे भन्दा यस्तो भए मोमेन्टम अब इनिशियल मोमेन्टम M1 U1 प्लस M2 U2 इज इक्वल्स टु M1 V1 प्लस
M2 V2 भनेर लेख्न पाइन्छ हैन यो पाइयो नि अब V1 निकाल्नु छ हामीलाई यहाँ V1 निकाल्नको लागि V1 इक्वल टु के आउला सुन है त V1 को लागि अब तिमीले V2 को ठाउँमा यो V2 छ नि यहाँ देखिरा छु यो V2 को ठाउँमा यो भ्यालु ल्याएर सब्स्टिट्युट गर्देऊ V2 को ठाउँमा ल्याएर यसलाई सब्स्टिट्युट गर्देऊ र V2 को ठाउँमा यसलाई ल्याएर सब्स्टिट्युट गर्दै क्याल्कुलेसन गर्दियौ भने अब V1 के आउँछ V1 आउँछ M1 minus M2 M1 minus M2 upon M1 plus M2 तर यो घोक्न लाग्ने चाहिँ होइन है यसरी सल्भ गर्न जान्नु पनि पर्दैन यहाँ आउने दुई तीनटा स्पेशल केसहरु छन् त्यो केसलाई अब मैले डाइरेक्ट भन्दा कसरी भन्छौ भना भएर मैले यो डिल गर्दिन खोजेको यसरी यो घोक्न जरुरी छैन है यसरी घोक्ने पनि होइन है यो रिलेसन अब यहाँबाट के आयो भन्दा M1 minus M2 upon M1 plus M2 into U1 अनि plus 2M2 upon M1 plus M2 म त्यो गराउँदै कण्ठ भइदिएर यसरी लेख्दिए तर तिमीले पनि यसरी कण्ठ गर्ने चाहिँ होइन है U2 अब यसरी कण्ठ चाहिँ नगर त्यसैले फेरि V1 लाई पनि रिप्लेस गर्न सक्छौ के जस्तै V1 के लेख्न पायो V1 इक्वल्स टु यो V1 को भ्यालु सोलुसन गरे त्यसरी V1 को ठाउँमा सब्स्टिट्युट गर्दा यो के आउँछ V1 V2 इक्वल्स टु आउँछ भाइ पनि अगाडि आउँछ 2M1 अघिको पछाडी थियो 2M1 अनि M1 plus M2 times U1 अनि plus M2 minus M1 upon M1 plus M2 या झुक्यो होला सरले किन माइनस लेख्नु पर्ने प्लस लेख्नु भएको छ भने आउला यहाँ अब मैले M1 minus M2 गरे भने यहाँ माइनस आउँथ्यो त्यो माइनसलाई प्लस गर्न मैले M2 minus M1 गरे U2 केही गरे होइन अरु बढी केही पनि गरेको छैन है अब जस्तै यहाँबाट M2 minus M1 यो भयो अब यो यसरी घोक्न चाहिँ नलाग है भाइ पनि यसरी घोक्न त लाग्ने हुँदै होइन घोक्नेतिर त जाने नै होइन मेन अब यसबाट आउने सर माथि के M1 minus M2 कसरी भयो V1 इक्वल टु V1 इक्वल्स टु M1 minus कसरी भयो सर यो त यहाँ यो भ्यालु राखेर सोलुसन गर न मैले भने नि यहाँ यो V2 छ कि छैन यस सर हो यो V2 को यो भ्यालुलाई लगेर टक्क यहाँ सब्स्टिट्युट गरेर क्याल्कुलेसन गर्दाखेरि यस्तो सोलुसन हो के त्यसपछिको मलाई डाइरेक्ट थाहा भएको भएर मैले यो लेख्दिएँ कण्ठ भएको भएर तिमीहरु पनि यसरी सोलुसन गर्न त नलागे कि यो यसरी V1 V2 यो घोक्न लाग्ने होइन कि अब यसबाट मैले 3-4 वटा स्पेशल केसको कुरा गर्छु इम्पोर्टेन्ट केस छन् है हो त्यो केसलाई डिल गर्ने हो के कुरा बुझौ यस सर ल जस्तै अब यहाँबाट यो घोक्ने होइन यसरी घोक्ने त होइन घोक्ने त लाग्दै नलाग पछि मास्टर भएपछि पनि पढाउनलाई घोक्ने हो त्यही घोक्ने हुँदैन त्यसै गर्दा गर्दै थाहा हुन्छ अब यस्तो भइदियो यहाँ स्पेशल केसहरुमा के स्पेशल केसहरु अब कस्ता केसहरु यसमा आउने जाने भए भन्दा जब दुईटै बडीको मास सेम छ अहिलेसम्म हामी मास सेम को कुरा गरेका छैनौ नि त M1 = M2 छ भने अब V1 के आउला हेर V1 = हेर है त M1 = M2 छ भने V1 = अब M1 minus M2 हुँदाखेरि यो फ्याक्टर त 0 भयो अगाडिको फ्याक्टर के भयो 0 अनि पछाडीको फ्याक्टर 0 plus 2M2 त किन M2 लेख्ने 2M अनि M1 plus M2 छ नि M1 plus M2 पनि हेर त M1 plus M2 M plus M 2M लेखौं यसलाई पनि 2M लेख्दे मैले 2M into अनि U2 छ नि यहाँनेर U2 भनेपछि के आउनु भयो V1 = के आयो V1 = U2 आयो भाइ पनि V1 = U2 आयो त्यसरी नै V2 के आउला एन्ड ल V2 पनि तिमी डिल गर त V2 = पनि ठ्याक्क अगाडि यहाँ हेर त V2 = 2M upon 2M U1 उताको त 0 भयो 2M upon 2M यति भयो नि 2M upon 2M M1 = M2 छ अनि U1 plus 0 थियो यसो गर्दा V2 के आयो हेर त V2 के आयो V2 = U1 आयो के हैन कस्तो गजबको आइडिया इन्फर्मेसन दियो नि यसले यस्तो गजबको
पर्दैन यो घोक्न लाग्ने होइन अस्मिता कहाँ यसरी घोक्छौ तिमीले यसरी यसको हो यसका एप्लिकेसनहरु यो कन्डिसन चाहिँ बुझ्यौ भने हुन्छ कन्डिसनलाई यसरी जान्दै राख के यहाँ 3-4 वटा केस आउँछन् त्यसलाई मेमोराइज गर्दा हुन्छ त्यो फर्मुला घोक्न लागे त जिन्दगी नडुबाउ न है ल हेर अब V2 यहाँबाट के बुझ भन्दा एउटा यो बढी छ अब मास त सेम छन् दुईटै बराबर मास यो पनि यम इक्वल मास भकै कुरा आयो है तर अब यो सुरुमा U1 भेलोसिटीले मुभ गर्दै छ यसको भेलोसिटी कति छ U1 लाई सपोज 10 मिटर पर सेकेन्ड छ भन्ने बुझ न अनि यसको भेलोसिटी कति छ U2 सपोज 5 मिटर पर सेकेन्ड छ भन्ने बुझ है जब यिनीहरु कोलाइड हुन्छन् कोलाइड भइसकेपछि आफ्टर कोलिजन अब कसरी जान्छ भन्दा आफ्टर कोलिजन यसको U1 कति हुन्छ भन्ने आयो हेर त अब यसको आफ्टर कोलिजन V1 छ नि V1 भनेको U2 बराबर हुन्छ U2 भनेको ठ्याक्कै कति 5 मिटर पर सेकेन्ड हुन्छ रे अनि त्यसपछि फेरि V2 के हुन्छ रे भाइ बहिनीहरु V2 U1 हुन्छ रे इक्वल्स टु 10 मिटर पर सेकेन्ड हुन्छ रे भन्ने कुरा आयो भनेपछि अब यहाँबाट इजिली के बुझ्नु पर्यो भन्दा तिमीहरुले अब यो कन्सेप्ट अनि यो कन्सेप्टमा दे एक्सचेन्ज देयर भेलोसिटीज तिनीहरुले आफ्नो भेलोसिटीलाई एक्सचेन्ज गर्छ भेलोसिटी एक्सचेन्ज गर्छ थोरै माथि ल यहाँसम्म भेलोसिटी एक्सचेन्ज हुन्छ के अघि जस्तै यो फर्स्ट बडी 10 मिटर पर सेकेन्ड मुभ गरेको थियो अनि सेकेन्ड बडी 5 मिटर पर सेकेन्डले मुभ गरेको थियो भने पर्फेक्ट इलास्टिक कोलिजन हो भने अब फर्स्ट आफ्टर कोलिजन फर्स्ट बडी 5 मिटर पर सेकेन्डले मुभ गर्ने भयो सेकेन्ड बडी 10 मिटर पर सेकेन्डले मुभ गर्ने भयो भनेपछि अब त्यही भएर तिमीलाई कहिलेकाहीँ क्वेशन सोधिदिन्छ कि यहाँ त म्याक्सिमम एनर्जी केही पनि बाँकी रहेन हेर जस्तै फर्स्ट को लागि यसले आफ्नो जति काइनेटिक एनर्जी थियो त्यो सेकेन्डलाई दियो सेकेन्डले आफ्नो भए जति एनर्जीलाई मान यसको फर्स्ट को एनर्जी सपोज 50 जूल यसको एनर्जी सपोज ल 30 जूल थियो भने अब के हुने भयो त यसले अब यो एनर्जी आफ्नो उसलाई पुरै ट्रान्सफर गरे एउटाले केही पनि बाँकी नराखिकिन जस्तो अब यसलाई यो 50 जूल बनाइदियो यसको 30 जूल भनेपछि यहाँ त एनर्जी त म्याक्सिमम ट्रान्सफर भयो नि केही पनि बाँकी नरहिकिन एउटाको अर्कोमा ट्रान्सफर भयो यो त इम्पोर्टेन्ट पोइन्ट पनि छ है भाइ पनि सोधिदिन सक्छ म्याक्सिमम एनर्जी ट्रान्सफर अकर्स एट इलास्टिक कोलिजन यहाँ त म्याक्सिमम एनर्जी ट्रान्सफर को उप कुरा आउनु भयो म्याक्सिमम एनर्जी ट्रान्सफर हुने भए म्याक्सिमम एनर्जी ट्रान्सफर अकर्स भाइ पनि यहाँ म्याक्सिमम एनर्जी ट्रान्सफर हुन गयो अनि यसमा अर्को पोइन्ट के पनि आयो दे एक्सचेन्ज देयर भेलोसिटी एक्सचेन्जेस है भेलोसिटी एक्सचेन्ज हुने भयो आफ्नो भेलोसिटी अर्कोलाई अर्कोको भेलोसिटीले आफू मुभ गरिदियो के जस्तै भाइ पनि कुरा बुझ्यो कि बुझेनौ अगाडि बढौं है त यसमा अब डाउट छ र जस्तै यदि पर्फेक्ट इलास्टिक कोलिजनमा अब यस्तो इक्वल मास भएका बडी छन् भने यसरी बुझ्ने के इक्वल मास भएका बडी छन् भने अब इक्वल मास भएका बडी छन् भने तिनीहरूले आफ्नो भेलोसिटी एक्सचेन्ज गर्छन् भन्ने बुझ्ने जस्तै कुनै दुईटा बडी छन् अब एक्स र वाई अथवा ए र बी कुनै दुईटा बडी छन् ए र बी दुईटा बडी छन् टुवर्ड्स इच अदर यसरी मुभ गर्दै छन् के अब यसरी मुभ गर्दै गर्दा टुवर्ड्स इच अदर आउँदैछ मुभिङ टुवर्ड्स इच अदर ल टुवर्ड्स इच अदर भनेको यसको 2 मिटर पर सेकेन्ड छ यसको -4 मिटर पर सेकेन्ड छ टुवर्ड्स इच अदर भयो यसरी माइनस भनेको डाइरेक्सनले माइनस गर्दै भए छ भने अब तिनीहरु आफ्टर इलास्टिक कोलिजन अब कोलिजन पछि इलास्टिक कोलिजन पछि अब कति भेलोसिटी होला भने अब भेलोसिटी त एक्सचेन्ज हुन्छ भेलोसिटी एक्सचेन्ज हुँदा अब अप्सन ए मा यसरी दिने भयो के तिनीहरुको भेलोसिटी आफ्टर कोलिजन के होला भने ल 2 मिटर पर सेकेन्ड -4 मिटर पर सेकेन्ड अप्सन बी मा अब यहाँबाट -4 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड अप्सन सी मा भाइ बहिनीहरु अनि -2 मिटर पर सेकेन्ड एन्ड 4 मिटर पर सेकेन्ड अप्सन डी मा अनि -4 मिटर पर सेकेन्ड
एन्ड -2 मिटर पर सेकेन्ड के होला गेस गर त कुन मिल्छ ल भन त ए र बी को ए र बी टुवार्ड्स इच अदर ल कुन दिने एन्सर ए र बी मुभिङ टुवार्ड्स इच अदर यस्तो केस त्यो पनि नजुकिने है ए र बी मुभिङ टुवार्ड्स इच अदर यसरी जाँदैछन् है आफ्टर कोलिजन अब क्या होला भन्ने कुरा आयो आफ्टर कोलिजन एक सेकेन्ड ल भाइ पनि एउटा कल आयो म रिसिभ गर्छु एन्सर देऊ त तिमीले एन्सर दे बी भाइ बहिनीहरु के ल्यायो उता एन्सर बी हल्का बिलो गरिदिनु ल निखिल कुन ल्यायो ओ बी बी है किन भन्दा एक्सचेन्ज हुने भयो के अब एक्सचेन्ज हुँदा यस्तो भइदियो कि ए उता गइदियो बी यता जाने भएर पुरो बुझाउ नि तर ए यसरी भयो आफ्टर कोलिजन ए र बी यस्तो हुन्छ नचुकिने यहाँनिर है यसमा हेर अब यस्तो हुने भयो जब आफ्टर कोलिजन ठ्याक्कै एक्सचेन्ज हुन्छ अब ए यता जान्छ भाइ बहिनीहरु बी उता जान्छ ए कतिले जान्छ भनेपछि ए चाहिँ 4 ले जान्छ त्यही भएर अपोजिट बार यो -4 नै गर्दियौ है तर बी के हुन्छ बी फेरि उसले यता जान्छ 2 मिटर पर सेकेन्ड भनेपछि अप्सन बी यसरी दिने है पक्कै यसमा त अब डिल गर्न सकिहाल्छौ तिमीहरु पक्कै पनि के ओहो ए र बी मोबोनी केसलाई त यसरी भेलोसिटी एक्सचेन्ज हुन्छ भन्ने बुझ है भेलोसिटी एक्सचेन्ज अनि कस्तो केसमा भेलोसिटी एक्सचेन्ज दुईटाको इक्वल मास छ भने दे एक्सचेन्जेस देयर भेलोसिटी फेरि अब सेकेन्ड कन्डिसनमा लागौ न हामी सेकेन्ड कन्डिसनमा फर्स्ट कन्डिसनमा त पक्कै डाउट छैन है इक्वल मास भएका बडीहरु इक्वल मास भएका बडीहरु इलास्टिक कोलिजन हुँदैछ भने आफ्टर कोलिजन दे एक्सचेन्ज देयर भेलोसिटीज अनि यति बेला म्याक्सिमम एनर्जी ट्रान्सफर पनि हुन्छ भन्ने बुझ अब व्हेन यहाँ पनि यसो गरौँ कि मास इक्वल चाहिँ m1 = m2 छ भाइ पिनेहरु m1 = m2 छ अनि त्यसपछि यहाँ के छ भन्दा nu2 = 0 u2 0 यसको कन्डिसन यस्तो भयो m1 यो मास छ अर्को मास छ है भाइ पिनेहरु इक्वल मास छ अनि यसको भेलोसिटी ल भाइ पिनेहरु केही न केही त छ ल इनिशियली यसको भेलोसिटी u1 छ अनि यो रेस्टमा छ भनेपछि u2 0 छ यो रेस्टमा छ है जब यिनीहरु कोलाइड भएपछि के होला उस्तै कन्डिसन अघिकै रिलेसनबाट हेर्न सक्छौ हेर है त अब यहाँ के होला रिलेसनमा जान्छौ भने अब रिलेसन यसमा u2 यस्तो भइदियो यसको कन्डिसनमा उही एक्सचेन्ज हुन्छ सेम मेथडबाट एउटै तरिकाले गर्न सक्छौ त्यहाँ क्या होला हेर त अब u2 0 भए पनि अब यहाँ एक्सचेन्ज हुने केसबाटै डिल गरेर के यसमा पनि के गर अब आफ्टर कोलिजनलाई यसलाई ए भन यसलाई बी भन्देऊ है ए बढी के होला आफ्टर कोलिजन ए चाहिँ v1 यसको 0 हुन्छ एक्सचेन्ज हुन्छ मतलब अब यो रेस्टमा बस्दिन्छ अर्कोलाई उसले कुदाइदिन्छ अर्कोलाई कुन स्पिडले कुदाइदिन्छ अर्को अब v2 = u1 हुने गरी अर्कोलाई यसरी आखिर एक्सचेन्जकै कुरा हो अघिको रिलेसनबाट पनि हेर्न सक्छौ है भनेपछि v2 = u1 हुने गरी अर्को एक्सचेन्ज नै भयो के भेलोसिटी अब आफ्नो अर्कोलाई आफू रेस्टमा आइदियो अर्कोलाई उ आफ्नै बराबरको स्पिडले कुदाइदियो एक्सचेन्ज हुन्छ भने जस्तै कुरा रह्यो है थर्ड नम्बर यसको केसमा हेर छ यसमा कसैलाई कन्फ्युजन यसमा भन्नुपर्ने जस्तै उ एक्सचेन्ज भने जस्तै त भयो नि लेख त मेसेज छ यसमा कन्फ्युजन छैन सर उ एक्सचेन्ज हुन्छ भन्ने प्याटर्नमै बुझ्नु पर्यो है द एक्सचेन्जेस देयर भेलोसिटी भन्ने अर्थमा यहाँनिर बुझ अब इक्वेसन 3 यसमा कन्डिसन 3 मा
यस्तो भइदियो एउटा धेरै नै ठुलो छ m1 इज भेरी भेरी ग्रेटर देन m2 m2 भन्दा m1 धेरै ठुलो छ अनि u2 रेस्टमा छ भने त्यो ठुलो चाहिँ रेस्टमा रोकिरहेछ यस्तो भइदियो यो m1 के छ धेरै नै ठुलो छ m1 के छ धेरै ठुलो छ यो m1 अर्को m2 एकदमै सानो छ ल नेग्लिजिबल मासको छ यो m1 भयो अनि यो m2 अनि यो चाहिँ रेस्टमा छ है सेकेन्ड रेस्टमा छ फर्स्ट मुभ गरिरहेछ र फर्स्ट मुभ गरिरहेछ अब यसबाट के आउला भन्ने टर्ममा हामी डिल गरौँ है यसको u1 भेलोसिटीले रेस्ट मुभ गर्दैछ यो u1 भेलोसिटीले अब के हुन्छ अब के होला सोच त अब के होला दुईटै कन्डिसन सेम जस्तै आइदियो अब यो कन्डिसनमा के हुन्छ भन्दा अब हेर है त यहाँ v1 थाहा छैन अघिको रिलेसन याद छ नि तिमीहरुलाई v1 इक्वल्स टु के हुन्छ अरे v1 इक्वल्स टु अघिको रिलेसन m1 माइनस m2 अपन m1 प्लस m2 m1 माइनस m2 अपन m1 प्लस m2 टाइम्स v1 टाइम्स यस्तो छ नि u1 टाइम्स u1 यो त हेर त अघि माथि मैले गर्दैको रिलेसन v1 इक्वल्स टु m1 माइनस m2 अपन m1 प्लस m2 u2 0 हुनाले यताको लिइन है मैले फ्याक्टर u2 0 हुनाले त्यो प्लस 0 वाला फ्याक्टर नलेखो है u1 अनि यसमा यस्तो छ कि m2 नेग्लिजिबल मासको छ m2 नेग्लिजिबल मासको छ भने m2 नियरली 0 m2 नियरली 0 गरिसकेपछि अब यहाँ के आउला हेर त इक्वल टु m1 अपन m1 अपन m1 m1 अपन m1 अनि इन्टु u1 भनेपछि अब यहाँनिर के हुने भयो त u1 नै रह्यो जुन त्यो ठुलो बडीको आफ्टर कोलिजन ठुलो बडी के हुने भयो भाइ बहिनीलाई सोच त यसको कन्सेप्ट के हो आफ्टर कोलिजन यो बिफोर कोलिजन हो आफ्टर कोलिजन यसको भेलोसिटी v1 मा केही पनि फरक पर्ने के त u1 आफ्नै तरिकाले लमान यो 10 मिटर पर सेकेन्डले आइरहेको थियो भने अब सानोलाई ठोक्काइसकेपछि पनि उसको भेलोसिटी त 10 मिटर पर सेकेन्ड नै रह्यो है उसको आफ्नो भेलोसिटीमा केही फरक परेन आफ्नो भेलोसिटी अब यस्तो भयो आफ्नो भेलोसिटी एज इट इज रह्यो तर सेकेन्डको वालाको के होला भन्ने हेरौँ न त अब v2 के होला v2 चेक गरौँ है v2 इक्वल्स टु फर्मुला छ हाम्रो अब अगाडिको त 0 भएर है v2 को रिलेसनमा यहाँबाट हेर v2 इक्वल्स टु अब v2 इक्वल्स टु के आउने भयो भाइ पनि हेर त v2 इक्वल्स टु हामी यहाँबाट डिल गर्दा इन दिस केस v2 इक्वल्स टु के आउला v2 इक्वल्स टु अब यताको फ्याक्टर u2 0 छ पछाडि लिनु परेन 2m अब 2m1 हेर है 2m1 अपन के छ ल हेर 2m1 अपन m1 प्लस m2 u1 m1 प्लस 2m1 अपन m1 प्लस m2 u1 छ नि भाइ बहिनीहरु अब यस्तो अनि उता u2 त 0 छ लिनु परेन इक्वल्स टु अब m1 त नियरली यसमा के हुने भयो त यसबाट हेर m2 के छ अहिले m2 नेग्लिजिबल छ m2 त अलमोस्ट 0 छ भनेपछि यसबाट 2m1 अपन m1 कट्यो 2u1 हो 2u1 यसले के इन्फर्मेसन दियो तिमीहरुलाई ल भन त के बुझ्नु भयो यसबाट सेकेन्ड बडी अब रेस्टमै रहने भयो कि सेकेन्ड बडी त ल यो जुन छ नि सानो मास m2 मास भएको बडी पहिला रेस्टमा थियो तर अब त्यसले कोलाइड गरेपछि v2 इक्वल्स टु 2u1 हुने गरी कुद्ने भयो भने कसलाई 10 थियो भने 20 मिटर पर सेकेन्डको स्पिडले अब तुफान कुद्न थाल्ने भयो एउटा सानो मासले ठुलो मासले हेभी मासले एकदम नेग्लिजिबल स्मलर मासलाई कोलाइड रेस्टमा भएको स्मलर मासलाई कोलाइड गर्दा जानिराखै भए पनि यो कन्डिसनहरु कोलाइड गर्दा के हुने भयो त हेभी मास आफ्नै स्पिडले मुभ गरिराख्ने भयो तर स्मलर मास चाहिँ जब कोलिजन पछि हेभी मासको स्पिडको डबल स्पिडले मुभ गर्ने भयो डबल स्पिडले कुद्ने भयो भनेर बुझाइ कुरा बुझ्यो भाइ पनि यसमा म यो भन्दा बढी के भनौं यसलाई हैन फोर्थ नम्बर कन्डिसन नम्बर 4 मा अब यस्तो भयो फेरि के छ भन्दा होइन m2 धेरै ठुलो छ बनाउ न m2 इज भेरी भेरी ग्रेटर देन m1 सोध्दै छौ
अगाडिको स्लाइड सुनाली कुन यसको ल यही बनाओ भयो होला है भयो एन्ड्रेज गर्दैछौ भन सर 2 नम्बरको स्पेशल केस यो भन्दा अलि अगाडि ए 2 को बुझाइदिने भन्यौ कि देखाउने बनाओ देखाउने नेट गएको थियो उही सजिलै हो एक्सचेन्ज जस्तै हो के जस्तै आफ्नो अर्कोलाई आफ्नोलाई दिए भने जस्तो अब फर्स्ट मुभिङ थियो सेकेन्ड रेस्टमा थियो भने रेस्टमा भएको मुभ गर्न थाल्छ मुभ भएको चाहिँ रेस्टमा आउँछ भन्ने बुझ है हस् सक्यो हजुर ल अनि m2 भेरी भेरी ग्रेटर देन m1 छ भने के होला अब m2 भेरी भेरी ग्रेटर देन m1 छ अनि u2 रेस्टमा छ u2 रेस्टमा भनेको कुन रेस्टमा छ त्यही ठुलो रेस्टमा छ ठुलो रेस्टमा छ यस्तो भयो एउटा सानो मास छ यो m1 है m2 धेरै ठुलो छ नि अहिले m1 छ यो चाहिँ u1 भेलोसिटीले मुभ गर्दै छ अर्को ठुलो ला हात्ती जस्तो छ यहाँनिर हात्ती जत्रो मास यो m2 चाहिँ के छ रेस्टमा छ भनेको छ नि u2 0 अब यसको रिलेसन क्या होला भन्नेतिर हामी डिल गरौँ है त v1 के होला v1 equals to m1 minus m2 अपन के छ रे m1 plus अन्त m2 भयो होला क्या अब तिमीलाई त्यो m1 plus m2 अनि u1 हैन yes sir अनि u2 0 हुनाले उताको लेख्नु परेन यसो गर्ने बित्तिकै कुन हो यहाँ अहिले हामी यसमा m1 त नेग्लिजिबल हो नि हैन yes sir m1 नेग्लिजिबल हो भनेपछि अब त्यसबाट यसमा के आउनु भयो माइनस m2 by m2 u1 भनेपछि त अब माइनस u1 आयो हैन र माइनस u1 आयो भनेको v1 इक्वल्स टु के आयो v1 इक्वल्स टु m1 नेग्लिजिबल कसरी भयो एकदम याद दिएको छ नि m2 को कम्पेरिजनमा m1 त पुरै यति सानो छ कि अलमोस्ट इग्नोरै गरौँ के है ए हस् सर ल v1 इक्वल्स टु माइनस u1 हो अब यसबाट के भयो र त अब यस्तो भइदियो m1 जब ठुलोलाई यो सानोले गर्यो ठुलोलाई ठोकाउँथ्यो नि ठोकेपछि यो सानो के भयो त आफ्नै भेलोसिटीले अब यो कता गयो त्यही डाइरेक्सन गयो कि अपोजिट तिर यता पो आउने भयो त ठोकेपछि है बुझौ yes sir v1 इक्वल्स टु माइनस u1 भनेको उही बराबरकै भेलोसिटी उही पहिला 10 मिटर पर सेकेन्डले कुद्दै थियो भने ठुलोलाई ठोकेपछि पनि 10 मिटर पर सेकेन्डले नै कुद्ने भयो तर अघि फेरि फर्किने भयो के डाइरेक्सन चेन्ज भएर अपोजिट तिर आउने भयो कुरा बुझौ yes sir ल अब यति आइसकेपछि फेरि ठुलोको केसमा गरौँ न त अब v2 के होला एन्ड v2 ल v2 हेर त v2 इक्वल्स टु के छ अब 2m1 अपन के छ रे फर्मुला 2m1 अपन m1 प्लस m2 u1 छ र अब u2 0 हुनाले त्यता नजाउँ इक्वल्स टु अब के भयो त 2m1 m2 त हाम्रो अहिले m1 के छ m1 त 0 छ नि त m1 नेग्लिजिबल m1 0 छ अनि 2m1 अपन m2 भयो कि भएन 2m1 अपन m2 u1 अनि m1 0 हुनाले त यो फ्याक्टर पनि त 0 भयो नि इक्वल्स टु 0 आइका हैन टेन्स टु 0 अलिअलि यसो हल्लाउन खोजा त हुन्थ्यो होला तर त्यसले त्यो केही जोड चलेन के उसको कुरो बुझौ टेन्स टु 0 भनेपछि v2 के आयो v2 इक्वल्स टु 0 ठुलो त रोकिएको राख्ने भएर यो ठुलो अब आफ्टर कोलिजन पनि यो जुन ठुलो मास छ नि ठुलो मास मुभ नगर्ने भयो ठुलो के हुने भयो v2 पनि 0 हुने भयो यो रोकिएरै बस्ने भयो तर सानोले ठुलोलाई ठोकेपछि सानो चाहिँ फर्किने भयो कति भेलोसिटीले आफू जुन भेलोसिटीले गएको थियो त्यही भेलोसिटीले नै फर्किने भयो यति कन्डिसन चाहिँ जान है भाइ बहिनीहरु यो त जान्नु पर्छ चारवटा केसलाई अब यसरी चारवटा भन्दा पनि मेन त तीनटा भयो के यसरी बुझ्ने है भाइ बहिनी सुन इक्वल मासका छन् अब यो माथिको रिलेसनलाई फडात्तिर नजाऊ है त्यो त्यसरी डेराइभ गर्न सक्दैन दुईटा इक्वल मास भएका बडी छन्
ल यो 10 मिटर पर सेकेन्डले जाँदैछ अनि यो 5 मिटर पर सेकेन्डले जाँदैछ भने आफ्टर कोलिजन यिनीहरूले भेलोसिटी एक्सचेन्ज गर्छ। आफ्टर कोलिजन यिनीहरूले भेलोसिटी एक्सचेन्ज गर्छ मतलब अब यो 5 मिटर पर सेकेन्डलाई ए भन यसलाई अनि यो बी। यो 5 मिटर पर सेकेन्डले जान्छ भने अर्को सेकेन्ड कतिले जाने भयो 10 मिटर पर सेकेन्ड। कुरा बुझौ? कुरा बुझौ कि बुझेनौ? Yes, sir. कुरा बुझ्यो भाइ पनि रियो? यतिमा यसो सबै केस अब यसरी नै सम्झिराख, माथिको त्यो रिलेसन त्यसरी गएको नलाग। अनि ए चाहिँ ला 10 मिटर पर सेकेन्डले बराबर मास है, इक्वल मासको कुरा हो यो, इक्वल मासका ए र बी। अनि ए 10 मिटर पर सेकेन्डले मुभ गर्दैछ अनि बी चाहिँ रेस्टमा छ। बी रेस्टमा छ भने आफ्टर कोलिजन, अब आफ्टर कोलिजन ए चाहिँ रेस्टमा आउने भयो, ए रेस्टमा आउने भयो, बी के हुने भयो? ए रेस्टमा आउने भयो, बी के हुने भयो? बी भन त। आफ्टर कोलिजन ए रेस्टमा आयो भने बी के हुने भयो? बी। वी एक्सचेन्ज भने बुझ के 10 मिटर पर सेकेन्डले बी चाहिँ कुद्ने भयो अब है। अनि थर्ड नम्बर केसमा मैले के गरेँ भन्दा यो फर्स्ट नम्बर केसमा तिमीलाई विथ रिलेसन सिकाएँ मैले, सेकेन्ड नम्बर केस। अनि थर्ड नम्बर केसमा मैले के गरेँ, सानोले ठोक्ने कुरा गरेँ कि ठुलोले सानोलाई? ठुलोले सानोलाई। ठुलोले यो ठुलो छ एकदम हात्ती जत्रो मासको छ ल, यो 10 मिटर पर सेकेन्डले अगाडि जाँदैछ। अर्को एकदमै सानो थियो जब कोलाइड भयो, यो चाहिँ रेस्टमा थियो है, पहिला रेस्टमा थियो भने जब ठोकियो, ठोकिएपछि ठुलो त आफ्नै तरिकाले अगाडि गएको गयो नि भएन? बुझिरहेको छौ नि मैले भनेको? Yes, sir. ल ठुलो आफ्नै तरिकाले, सानो के भयो? सानो त फेरि तुफान डबल स्पिडले कुद्ने भएन? सानो रोकिने भएन, सानो कति 20 मिटर पर सेकेन्डको स्पिडले कुद्ने भयो। कन्सेप्ट बुझ्यौ मैले भनेको? यहाँ लेखिदिरहेको छु है, त्यसैलाई मिलाएर लेखिदिएको छु है। ल सानो डबल हुने गरी जाने भयो। त्यसपछि फेरि अर्को हाम्रो फोर्थ नम्बर कन्डिसनमा हामी के गर्यौं भन्दा अब यो ठुलो रोकिरहेछ हेर, ठुलो रेस्टमा छ, ठुलो रेस्टमा छ अनि सानोलाई केही भेलोसिटीले जाँदै थियो। ल सानो 10 मिटर पर सेकेन्डले जाँदै थियो, जब ठोक्यो भने ठोकेपछि सानो के हुने भयो? सानो त्यही भेलोसिटीले तर फर्किने भयो, ब्याक हुने भयो। सानो चाहिँ 10 मिटर पर सेकेन्डले ब्याक हुने भयो अनि ठुलो त एज इट इज आफ्नै पोजिसनमा रेस्टको रेस्टमै रहिराख्ने भयो। यति कन्सेप्टहरु बुझ है भाइ पनि। यति कुराहरुलाई मैले यहाँबाट भन्दिए नि त तिमीहरुलाई। कुनै डाउट छ त? ती माथि भनेका केसलाई अब त्यो फर्मुला त्यसरी हैन, तर यति मैले जुन यहाँ एक्जाम्पल समराइज गरेर गराएको छु नि त्यसलाई चाहिँ बुझ्नु पर्यो है। युवराज भाइ भन। ए त्यो स्क्रिनशट गर्नलाई थियो सर, तपाईले साथ दिइहाल्नु भयो। अनि रेकर्ड छँदै छ त के स्क्रिनशटका कुरा गर्छौ? होइन सर, त्यो दुईटा मात्रै छुटेको थियो के। ल बुझिरहेछौ नि अहिलेसम्म मैले भनेको पोइन्टहरु? सर। ल कस्तो माइन्ड ब्लोइङ? एकदम सर। ल पर्फेक्टली। अब यो त इलास्टिकमा कुरा गरियो भाइ पनि हेरेर। पर्फेक्टली इनइलास्टिक कोलिजन, पर्फेक्टली इनइलास्टिक कोलिजनमा डिल गरौँ है। मलाई हिजो पढाउन नपाएर कस्तो दुःख लागिरहेछ अहिलेसम्म, अगाडि कति गइसक्थ्यो नि। पर्फेक्टली इनइलास्टिक कोलिजनमा, पर्फेक्टली इनइलास्टिक कोलिजनमा अब कुरा के हुन्छ भन्दा भाइ बहिनीहरु यस्तो हुन्छ के, पर्फेक्टली इनइलास्टिक भनेको यो कुनै एउटा मास छ है, m1 मास छ, यो सुरुमा u1 भेलोसिटीले जाँदैछ अनि अर्को मास छ भाइ बहिनीहरु m2 मास, कति भेलोसिटीले जाँदैछ अगाडि? ल u2 भेलोसिटीले मुभ गर्दैछ। जब यिनीहरु कोलाइड भए पर्फेक्टली इनइलास्टिक कोलिजन हो भने के हुन्छ रे? लैवराज भाइ भन। पर्फेक्टली यिनीहरुले काइनेटिक एनर्जी लस गर्छ टोटल। ल यसरी हुँदा यिनीहरु त कमन भेलोसिटीले एउटै भेलोसिटीले मुभ गर्छन् के, बे कमन भेलोसिटी है, कमन टाँसिएर जान्छन्, कमन भेलोसिटी, कमन भेलोसिटीले मुभ गर्छ भनेपछि। तर मोमेन्टम त कन्जर्भ हुन्छ नि हैन र, के हुँदैन?
याद गरे मैले एकदम मजाले रिलेसन सहित भन्दै छु तिमीहरूलाई मोमेन्टम इज कन्जर्भ पी कन्जर्भ हुन्छ भने हामी यस्तो लेख्न पाइन्न m1 u1 plus m2 u2 is equal to m1 b plus m2 b भनेको m1 plus m2 b लेख्न पाइयो कहिले यही टाइपको क्वेशन दिन्छ र कमन भेलोसिटी निकाल भनेर कुरा बुझ्यौ कमन भेलोसिटी के आयो त दुईटैको मुभ गर्ने एउटै भेलोसिटी आफ्टर कोलिजन कमन भेलोसिटी v equals to m1 u1 plus m2 u2 upon m1 plus m2 भनेर लेख्न पाइयो पाइयो सर यही कमन भेलोसिटी को यो फर्मुला अब टक्क सम्झिने है कमन भेलोसिटी मैले क्यापासिटरमा पनि कमन पोटेन्शियल भन्ने सिकाएको थिएँ नि हैन c1 v1 plus c2 v2 upon c1 plus c2 भनेर अब यति कुरा यहाँनिर डिल गर्न सिकिहाल अब यो त कमन भेलोसिटी भयो यसैमा यदि सेकेन्ड रेस्टमा थियो ल मान u2 0 थियो यो प्ल्याङ्क छ यो प्ल्याङ्क रेस्टमा छ हेर u0 छ u2 डाङ बुलेट आएर यसलाई ठोक्यो u1 त केही छ है u1 केही छ आएर ठोक्यो यो बुलेट गरी u1 भेलोसिटीले ठोकेपछि अब यो यही टाँसिएर यो बुलेटले त यसलाई अगाडि केही धकेल्ला नि त हैन कति भेलोसिटीले धकेल्ला भने पनि v equals to simply we are m1 u1 upon m1 plus m2 हुन्छ हो यो त नगराए त्यसै पनि गर्न सक्ने थियो है मैले त्यो क्वेशन यो प्याटर्नमा दिन सक्छ भनेको है अनि काइनेटिक एनर्जी पनि त लस हुन्छ नि भाइ बहिनीहरु हैन अब लस इन काइनेटिक एनर्जी के आउला डेल के ई लस अब इनिशियल यहाँ त किन इनइलास्टिक कोलिजन हो भने काइनेटिक एनर्जी सेम हुँदैन नि त्यही भएर काइनेटिक एनर्जी फाइनल माइनस लस अफ काइनेटिक एनर्जी कति सरी लस भनेपछि त इनिशियल माइनस फाइनल है भाइ बहिनीहरु किन पहिला तिमीसँग 10 रुपैयाँ थियो अब तिमीसँग 8 रुपैयाँ छ भने लस भनेपछि पहिलाको रुपैयाँ र पछिको कि पछिको माइनस पहिलाको माइनस पछि त्यही भएर इनिशियल काइनेटिक एनर्जी माइनस लस भनेपछि इनिशियल काइनेटिक एनर्जी माइनस फाइनल काइनेटिक एनर्जी हो माथिको फिगरको एकतिर भन्दिनु न प्ल्यानको लाई यो त यस्तो हेर यो यस्तो हो के बुलेट आयो यहाँ u1 भेलोसिटीले आएर ड्याङ यहाँ झुन्डाको प्ल्याङ्कलाई ठोकेपछि प्ल्याङ्क पनि त सँगै बुलेट र प्ल्याङ्क सँगै अगाडि गए के बुझ्यौ यस सर टाँसिएर गयो भने अब प्ल्याङ्क त पहिला रेस्टमा थियो नि त u2 0 थियो पछि बुलेट र प्ल्याङ्कको कमन भेलोसिटी कति हुन्छ त u2 को ठाउँमा 0 राखेर आको त हो नि सफलता भन सर यो पर्फेक्टली इनइलास्टिकको थोरै देखाइदिनु माथिको सो नेटका अझै अगाडि यो हजुर सर यहाँ सर तलको यति सकायो ल भयो भयो सर थ्यांक यू सर ल अब काइनेटिक एनर्जी लस भनेको इनिशियल काइनेटिक एनर्जी माइनस फाइनल काइनेटिक एनर्जी हुने भयो अब इनिशियल काइनेटिक एनर्जीलाई तिमीले के लेख्न सक्छौ हाफ m1 u1 स्क्वायर प्लस हाफ m2 u2 स्क्वायर माइनस अनि फाइनल काइनेटिक एनर्जी के हुने भयो त हाफ किन कमन भेलोसिटीले मुभ गर्दै छ नि त m1 प्लस m2 v स्क्वायर यो लेख्न पाइन्छ भाइ बहिनीहरु सर स्क्वायर किन नानु अनि हाफ एउटाको काइनेटिक एनर्जी हाफ m1 v स्क्वायर हो अर्कोको काइनेटिक एनर्जी हाफ m2 v स्क्वायर बेसी टोटल यही भयो नि त आफ्टर कोलिजनको है कमन भेलोसिटी जाँदैछ अनि सुन यसमा तिमीलाई क्यापासिटरमा पनि सिकाएको थिएँ एउटा फर्मुला थाहा छ लस अफ एनर्जी नभए त्यहीसँग रिलेट गरेर सिक्ने नि c1 c2 अपन ट्वाइस c1 प्लस c2 माइनस कमन पोटेन्शियल v1 माइनस v2 को होल स्क्वायर हुन्थ्यो नि त लस इन एनर्जी ड्यू टु कनेक्सन दुईटा क्यापासिटीलाई वायरले कनेक्सन गर्दा यहाँ काइनेटिक एनर्जी लस इन काइनेटिक एनर्जी को पनि सेम फर्मुला हुन्छ है लस इन काइनेटिक एनर्जी के आउँछ सेम अब v को ठाउँमा यस्तो गर्ने v को ठाउँमा यो v को ठाउँमा m1 u1 प्लस m2 u2 अपन m1 प्लस m2 भन्ने भ्यालु राख्दिने है अघि यहाँ आयो नि कमन भेलोसिटी हेर त यो फर्मुला यो भ्यालु राख्थ्यौ v को ठाउँमा त्यो भ्यालु राखेर यसको क्याल्कुलेसन गर्दा के आउँछ भन्दा
m1 into m2 upon twice m1 plus m2 into u1 minus u2 को होली स्क्वायर हुन आउँछ है भाइ। इट इज द लस अफ काइनेटिक इनर्जी। दिस द लस अफ काइनेटिक इनर्जी इनइलास्टिक कोलिजनमा दुईटा कोलाइड गरिसकेपछि कति काइनेटिक इनर्जी लस हुन्छ भन्ने पनि यही आउने भए। दिस इज द लस अफ काइनेटिक इनर्जी ड्यू टु कोलिजन। भाइ पनि कुनै कन्फ्युजन छ यतिमा? पक्कै छैन है। लस अफ काइनेटिक इनर्जी यति गर। जस्तै यसमा एउटा क्वेशन नै लेखौं कि जस्तो जस्तो पो लाग्यो त। कुनै एउटा बडी छ, अ बडी अफ मास m1 moving with velocity u1. A body of mass m1 moving with velocity u1 strikes elastically strike गर्यो है। strikes elastically with another body of mass m2 elastically with another body of mass m2 at rest. m2 rest मा चाहिँ elastically with another body of mass m elastically यसमा हेर m1 mass भएको body moving with velocity u1 strikes elastically with another body of mass m2 at rest. Then अब fraction of energy lost यस्तो गर्दा loss energy fraction of energy lost by moving body भनेको moving body भनेको m1 वाला हो है। m1 moving body in the collision is भन्दियो moving body in the collision कति लस गर्ला in the collision is ओरिजिनल आफूसँग भएको एनर्जी को कति एनर्जी लस गर्ला भनेर यहाँ सोधेको छ है। फ्र्याक्सन अफ ओरिजिनल उसँग भएको एनर्जी कति छ उसँग पहिला। अब सेकेन्ड त रेस्टमा चाहिँ यस्तो छ के भाइ बहिनीहरु, यो m1 मास छ, यो मुभिङ विथ भेलोसिटी u1 है, अनि m2 मास छ, यो रेस्टमा छ, m2 मास u2 0 छ है, रेस्टमा छ भन्दा छ नि। अब यसमा के गर्यो इलास्टिकली कोलाइड बाइ फ्र्याक्सन अफ एनर्जी। अब यसमा के हुने भयो त लस अफ एनर्जी आफ्टर कोलिजन निकाल्नु छ हामीलाई भनेपछि अब सोधेको छ डेल E1 अपन E1 चाहियो। डेल E1 अपन E1 कति भन्यो भने अब यसको क्याल्कुलेसन त यस्तो गर है। अब के गर भन्दा E1 इक्वल्स टु के हुन्छ भन्दा E1 इक्वल्स टु हाफ m1 u1 स्क्वायर हुन्छ, अनि E1 ड्याश कति हुन्छ आफ्टर कोलिजन E1 ड्याश इक्वल्स टु हाफ m1 b1। अब यस्तो होला नि त। अब यो कोलिजन पछि यसको ला m1 मास भएको बडी v1 भेलोसिटीले मुभ गर्यो, अनि m2 मास भएको बडी पनि त रेस्टमा रहन्छ भन्ने छैन नि छ र, v2 भेलोसिटीले मुभ गर्यो होला भनेपछि अब सेकेन्ड फर्स्ट को अनि आफ्टर कोलिजन एनर्जी कति m1 v1 स्क्वायर लेख्नु पर्यो हैन। v1 स्क्वायर यो बाइ के भएन कुरा बुझ्यौ यो। अनि अघि भर्खर एउटा रिलेसन सिकाएँ नि मैले तिमीलाई v1 इक्वल्स टु के छ रे, v1 इक्वल्स टु अघि गरेको रिलेसन के v1 कोलिजन को v1 इक्वल्स टु m1 माइनस m2 अपन m1 प्लस m2 u1 किन u2 0 छ यताको फ्याक्टर लिनु परेन भनेपछि के आउनु भयो v1 इक्वल्स टु m1 माइनस m2 अपन m1 plus m2 into u1 भएन। yes sir u1 अनि u2 0 बार उताको लेखिन मैले है। अब यो भए पनि यसमा यो v1 को ठाउँमा यो भ्यालु राख्दिने के बुझौ। यो v1 को भ्यालु यसमा लगेर राख्दियो भने
अब यसबाट चेन्ज इन डेल E1 आउँछ नि त डेल E1 के आउने भयो डेल E1 भनेको E1 माइनस E1 ड्याश भयो कि भएन E1 माइनस E1 ड्याश हुन्छ E1 माइनस E1 ड्याश यसरी राखेर गर्दा डेल E1 अपन E1 इक्वल्स टु के होला त E1 इक्वल्स टु 4m1 into m2 अपन m1 plus m2 को होल स्क्वायर आउँछ है भाइ बहिनी m1 plus m2 को होल स्क्वायर यो फर्ममा रिलेसन आइदिन्छ भनेपछि यही कुराहरु डिल गर्न सकिहाल्छौ सक्छ हैन यसलाई कुरा बुझ्यौ नि मैले यो कसरी गरे भन्ने कुरा आइडिया पाइयो हैन ल अब यति कुरा आइसकेपछि अनि यो कुनै पनि ड्रप बडीको केसमा पनि डिल गरौँ न है inelastic collision inelastic collision है inelastic collision यसलाई फेरि भन्दिने यस्तो भयो यसलाई यस्तो गरियो के गरियो भन्दा यहाँनिर सुन त यस्तो अ बडी अफ मास m1 मास भएको बडी u1 भेलोसिटीले मुभ गर्दै छ स्ट्राइक्स इलास्टिक अनदर बडी अफ मास m2 एट रेस्ट अब यो m2 मास भएको बडी रेस्टमा छ अनि अब द फ्र्याक्सन अफ एनर्जी लस्ट बाइ मुभिङ बडी मुभिङ भनेको m1 सेकेन्ड को त पहिला सुरुको काइनेटिक एनर्जी नै 0 छ फर्स्ट को सुरुको काइनेटिक एनर्जी कति थियो m1 u1 स्क्वायर छ नि त यसको काइनेटिक एनर्जी के बिफोर कोलिजन अनि आफ्टर कोलिजन m1 v1 भेलोसिटीले मुभ गर्यो होला m2 मास भएको v2 भेलोसिटीले मुभ गर्यो होला त्यसपछि m1 मास भएको को कोलिजन पछिको काइनेटिक एनर्जी कति किन सिंगल को मात्र लिदै छौं के हाफ m1 v1 स्क्वायर अनि v1 इक्वल्स टु यो रिलेसन त तिमीलाई थाहा छदैछ अघिबाट गरे मैले u2 0 हुनाले अनि यो v1 को ठाउँमा यो भ्यालु लगेर सब्स्टिट्युट गर्दाखेरि अनि चेन्ज इन काइनेटिक एनर्जी अफ फर्स्ट के भयो त लस इन काइनेटिक एनर्जी अफ फर्स्ट m1 को लागि त फर्स्ट इनिशियल E1 अनि कोलिजन पछि E1 ड्याश यसो गरेर यहाँ राखिदिँदाखेरि आउने रिलेसन यो भयो है अब यहाँनिर कुरा के रह्यो भन्दा inelastic collision of a body dropped inelastic collision of a body drop from height के हाइट बाट ड्रप गरेको बडीमा inelastic collision को रिलेसन हामी हेर्न खोज्दै छौं है inelastic collision of a body dropped from height भाइ पनि कुनै बडी सुरुमा यहाँनिर छ इनिशियली यो पोइन्टमा छ अनि यो पोइन्टमा छ हामीले यसलाई अर्थको सरफेसमा ड्रप गर्दै छौं यो अर्थ हो है अर्थको सरफेस यहाँ ड्रप गर्दै गर्दा तल खसाउँदै गर्दा यो बडी यहाँबाट अर्थको सरफेसतिर ड्रप गरिदै छ के सर्टेन हाइट बाट यो सरफेस है अर्थको सरफेसमा ड्रप भयो यदि पर्फेक्टली इलास्टिक कोलिजन भएको भए के हुन्थ्यो मान एस नट हाइट बाट ड्रप गरियो है फुत्त छोडियो क्या हामीले खसाइयो अब यसरी यहाँनिर फुत्त खसाइयो भने अब एस नट हाइट यसले फल गर्यो एस नट हाइट फल गर्यो यदि पर्फेक्टली इलास्टिक कोलिजन भएको भए के हुन्थ्यो होला भाइ बहिनीहरु सोच त पर्फेक्टली इलास्टिक कोलिजन भएको भए के हुन्थ्यो होला पर्फेक्टली इलास्टिक कोलिजन भएको भए त यो यहाँबाट फेरि बाउन्स भएर यही पुग्ने थियो नि त माथिबाट खसाइयो तल आएर फेरि पर्फेक्ट इलास्टिक कोलिजन भएको भए त्यहाँ एनर्जी केही पनि लस हुँदैन टक्क अब के हुन्छ इनिशियल जति छ त्यति नै फेरि फर्के यही आउने थियो तर पर्फेक्टली इलास्टिक को कुरा गर्दै छौं कि हामी इनइलास्टिक कोलिजन भनेपछि त्यही टपमा पुग्ला हो अब रियाच नटले नै रिबाउन्ड हुने थियो गुड त्यही नै हाइट कभर गर्थ्यो गुड है तर अब इनइलास्टिक भनेपछि त ल फेरि अब बाउन्सिङ पछि ल यहाँ पुग्ला नि त भनेपछि h1 हाइट गेन गर्ला यसरी सोच न h1 हाइट गेन गर्ला पर्फेक्टली इनइलास्टिक हुनाले अब यहाँ यस्तो भयो पर्फेक्टली इनइलास्टिक भएको भए पनि फेरि रोकिन्थ्यो इनइलास्टिक टाइपको भयो डेली लाइफमा हुने टाइपको कोलिजन त्यसमा अब फुत्त छोडियो भने अर्थमा स्ट्राइक गर्दा यसको भेलोसिटी कति जस्ट बिफोर स्ट्राइकिङ द अर्थ यहाँनिर आइपुग्दा यसको भेलोसिटी कति होला भेलोसिटी
अब यसमा स्ट्राइकिङ भेलोसिटी अन अर्थ कति होला भाइ बहिनीहरु भन त स्ट्राइकिङ भेलोसिटी अन अर्थ है स्ट्राइकिङ भेलोसिटी अन अर्थमा यसले कति भेलोसिटीले स्ट्राइक गर्ला भने पनि त सिम्पली गरिसकेका छौं नि त हामी यो 2g h नट 2g v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as अब v स्क्वायर इक्वल्स टु u 0 बाइ इनिशियली छोडेको छ 2g v स्क्वायर इक्वल्स टु 2g h भनेपछि यहीबाट डिल गर्न सक्यौ 2g h भनेको h नट भयो स्ट्राइकिङ भेलोसिटी अन द अर्थ बुझ्यो भाइ पनि यो स्ट्राइकिङ भेलोसिटी अन द अर्थ 2g h नट लेखेको त थाहा छ नि हैन 2g h नट युवराज भाइ भन एकचोटि यो बुझाइदिनु न सर स्ट्राइकिङ भेलोसिटी अफ अर्थ यस्तो भयो के जब तिमीले यहाँबाट यसलाई ड्रप गराउन सुरु गर्यौ ड्रप गरेर भेलोसिटी सुरुमा त छोड्दिया छौ नि त फुट त छोड्या हो नि हैन फाल्देको होइन के इनिशियली रेस्टमा चाहिँ यसबाट छोड्दिया हो तल आयो आइसकेपछि यो अर्थमा स्ट्राइक हुने बेलामा यसको भेलोसिटी के होला इनिशियल भेलोसिटीलाई 0 फाइनल भेलोसिटी v छ भने v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as हो कि होइन हो सर अनि v स्क्वायर u 0 भएपछि अनि 2aag अनि यस भनेको s नट भयो v इक्वल्स टु 2g s नट यसरी राख्या हो के मैले है ए ह सर बुझ्छु ल 2g s नटले स्ट्राइकिङ भेलोसिटी अन द अर्थ यो थियो भने अनि भेलोसिटी अफ बाउन्स कति होला फेरि भेलोसिटी अफ बाउन्स यो भनेको जस्ट बिफोर स्ट्राइकिङ है जस्ट बिफोर तल ग्राउन्डमा आइपुग्ने छुनी बेलामा जस्ट बिफोर स्ट्राइकिङ भन अनि भेलोसिटी अफ बाउन्स अब बाउन्स हुँदा त त्यही भेलोसिटीले गयो कि लस भयो केही भेलोसिटी ल बाउन्स भएर जाँदा अब यसरी बुझ्छ त बाउन्स भएर जाँदाको फेरि यहाँ पुग्यो यो भेलोसिटी कति होला 2g h1 लेख्न पाइन्छ त्यसलाई v1 भन्दै मैले v1 इक्वल्स टु 2g h1 लेख्न पाइयो हैन हो कसरी आयो थाहा छ नि हो थाहा छ सर ल 2g h1 किन h1 हाइटमा कभर गर्दा ल अब यो भेलोसिटीलाई सुरु यसलाई मैले मान u1 भनेर राख्दिए यसलाई v1 भनेर राखौं न है कुरा बुझौ यसो राख्थे यस्तो भइदियो के त्यो बाउन्सको केसमा यो इनिशियल भयो यो फाइनल भयो नि त h1 मा पुग्दा अब स्टार्टिङको यहाँ चाहिँ u1 भयो अनि फेरि यहाँ h1 मा पुग्दाखेरि त भेलोसिटी v1 भएर गरेको है त्यहीबाट डिल गर्न सक्छौ अनि त्यसपछि अर्थको भेलोसिटी कति छ भाइ बहिनीहरु यो अर्थको भेलोसिटी त्यो बडीको लागि अर्थको भेलोसिटी त बिफोर स्ट्राइकिङ होस् कि आफ्टर स्ट्राइकिङ होस् अर्थको भेलोसिटी 0 हैन र यस सर यस velocity of earth before and after collision तो बलले कोलाइड गरेपछि पनि कोलाइड नगर्दै पनि अर्थको भेलोसिटीलाई त्यसले के बढाउ चेन्ज गरायो र त्यो त ह्युज मास हो नि हैन इज 0 आफ्टर और बिफोर कोलिजन इज 0 त्यसमा अब कोएफिसिएन्ट अफ रेस्टिट्युसन E इक्वल्स टु के रे हाम्रो फर्मुला E इक्वल्स टु v2 माइनस v1 अपन u1 माइनस u2 हो कि होइन यस सर u1 माइनस u2 है u1 माइनस u2 अब यसरी बुझ यो भनेको कुनै दुईटा बडीको कुरा थियो नि अघि मैले सिकाएको याद छ सुरुमा यो भयो यो बडी थियो हेर यसको मा इनिशियललाई यसलाई भेलोसिटीलाई u1 बुझ यसको भेलोसिटीलाई u2 त अर्थको भेलोसिटी के छ 0 अनि त्यसपछि अब यसरी बुझ कि अब v2 फेरि यहाँनिर के हुने भयो त अर्थको भेलोसिटी त कोलिजन पछि पनि त 0 हुने हैन र यस सर ल v2 को ठाउँमा 0 लेखे मैले v2 इक्वल्स टु के लेखौं 0 v2 इक्वल्स टु 0 अनि माइनस अनि सुन कोलिजन पछि बल त्यही डाइरेक्सनमा गयो कि अर्को डाइरेक्सनतिर गयो माथि बाउन्स भयो तल आउँदै थियो अब अघि यसरी तल आउँदै थियो कोलिजन पछि त v1 भेलोसिटी त माथि छ नि हैन र यस सर भनेपछि प्लस v1 कि माइनस v1 गरौं माइनस फर्मुलाको माइनस थियो अनि यो बाउन्स भएको भएर माइनस गरे मैले
अपन अनि u1 कति u1 त u1 नै रह्यो अनि u2 U2 0 हो कि होइन हो Yes, sir. सर यसो गर्दा यहाँनिर क्या हेर त v1 by u1 आयो क्या होइन Yes, sir. आयो सर अनि v1 को ठाउँमा 2g रुट h1 लेख अनि u1 को ठाउँमा 2g as not 2g h0 लेख्न पाइयो पाइयो sir. पाइयो भनेपछि त अब यहाँबाट h1 इक्वल्स टु हेर त के आयो e इक्वल्स टु h1 अपन h0 भयो कि भएन e स्क्वायर गरिदिएँ ल यस्तो लेख्न पाइयो पाइयो पाइयो. e स्क्वायर अनि h1 के आयो h1 इक्वल्स टु e स्क्वायर h0 आयो e स्क्वायर h0 हेर त्यही भएर हेर त e 0 भएको भए मतलब पर्फेक्ट इलास्टिक कोलिजनमा e कति थियो अरे पर्फेक्ट इलास्टिक कोलिजनमा e पर्फेक्ट त्यो 0 आएको यस्तो बाबु 0 आएको के हो भन्दा कुनै दुईटा बडी छ नि यो बडी तल m1 मास भएको बडी भयो अनि अर्को बडी यहाँ कोलाइड हुने बडी भनेको त अर्थ भयो नि यससँग हैन र अर्थ भयो भने यसरी सोच के कोएफिसिएन्ट अफ रेस्टिट्युसनमा अघि भनेको बुझ न यो तल अर्थमा फल गर्दै गरेको यो बडीको भेलोसिटी u1 ले गएको थियो अनि जस्तो अर्थको त रेस्टमा चाहिँ u2 0 अनि कोलिजन पछि पनि अर्थ त 0 त हो नि v2 0 तर v1 त्यो बडी फेरि बाउन्स भएर यता फर्कियो भने यसरी बुझ्ने हो के जाँदा यसरीलाई u1 ले यता थियो पनि फेरि बाउन्स भएर यता फर्कियो नि त v1 त्यही भएर गरेको है कुरा बुझ्यौ अनि h1 इक्वल्स टु e स्क्वायर h0 यदि पर्फेक्ट इलास्टिक कोलिजन थियो भने e1 हुने थियो अनि h1 इक्वल्स टु h0 भएर अनि यहाँबाट खसाइएको बडी अर्थमा आयो यदि पर्फेक्ट इलास्टिक कोलिजन थियो भने फर्केर पनि कहाँ पुग्ने थियो त्यही यही नै h0 इक्वल्स h1 इक्वल्स टु h0 नै हुने थियो वही पुग्ने थियो तर अब यो त प्र्याक्टिकल टाइपको कोलिजन भयो त्यसले गर्दा फर्केर त्यही पुगेन इनइलास्टिक भयो यो बुझ अनि यसैबाट h1 यो आयो अनि h1 त्यो यो आइसकेपछि यसमा यसरी नै गर्न सक्छौ फेरि यस्तो हुन्छ नि त भाइ बहिनीहरु फेरि यहाँ पुगेर अब यहाँबाट फेरि तल आयो तल आइसकेपछि फेरि यहाँबाट फेरि यहाँ पुग्ला नि त अर्को h2 गेन गर्ला अर्को h2 यसरी बुझ त पहिला अब h1 मा फेरि h1 बाट यो अर्थको सर्फेस अनि h1 हाइट बाट फेरि तल खस्या थियो h1 अनि फेरि यो फर्केर यहाँनेर h2 मा पुग्ला हैन त h2 हाइट गेन गर्ला यसो गर्दा h2 के आउला h1 e स्क्वायर h0 आएको थियो भने h2 इक्वल्स टु e स्क्वायर h1 आउला नि त हैन त्यसरी नै अथवा h2 इक्वल्स टु आउला कुरो बुझ्यौ लेखेको अनि e स्क्वायर h1 को ठाउँमा e स्क्वायर h0 लेखे मैले यसो गर्दा e to the power 4 h0 भनेर यहाँ लेखियो भने अब h2 इक्वल्स टु हाम्रो के आयो h2 इक्वल्स टु e to the power 4 h0 आयो भाइ पिनीहरु अनि h3 के आउला यसै नै गर्दा h3 गर्दा e to the power 6 h0 आउँछ पक्कै भनेपछि अब यसरी बुझ कि h n इक्वल्स टु के भयो h n इक्वल्स टु e to the power के लेखौ h0 h0 ओ यसरी यो रिलेसन आयो है आफ्टर nth बाउन्स यस्ता आयो फेरि बाउन्स भयो गयो फेरि हुँदै यस्तो भयो के सुरुमा यो यहाँ पुग्यो फेरि यस्तो भयो यहाँ आयो अनि यहाँ होला nth बाउन्स सम्ममा कति हाइट गेन गर्ला भन्यो भने यसरी जाने के अब यसमा यो सजिलै टाइपको दिन्छ क्वेशन दिइहाल्यो भने यी दिएर अनि डिल गर्ने टाइपको दिन्छ है हाइट आफ्टर कति बेला nth बाउन्स पछिको हाइट चाहिँ यो हो नि है भाइ बहिनीहरु कुरा बुझ्यो nth बाउन्स पछिको हाइट सकिन्छ कसैलाई कुनै कन्फ्युजन छ नो सर वर्क इनर्जी पावरमा यति नै त हो नि भाइ बहिनीहरु हामी डिल गर्ने है सक्यो सर अब एउटा ट्याङ्की टाइपको केसमा गर्छु भने यस्तो भएर यो कुनै एउटा सुन त यो ट्याङ्कीमा फुल वाटर छ ल यच हाइटको ट्याङ्की छ सुन है यच हाइटको ट्याङ्की छ यसमा फुल m मास अफ वाटर छ अब यसलाई हाफ गर्नको लागि यो ट्याङ्कीको वाटरलाई कति इम्प्टी गरेर कति बनाउन
हाफ हाफ गराउनलाई कति वर्क गर्नुपर्छ भन्छ के यहाँबाट यस्तो भइदियो अब वाटर कति इम्प्टाइ गर्नु छ यहाँबाट खोलेर हाफ है हाफ गर्नु छ जस्तै यो पुरै याच हो भने याच भरि पानी थियो ट्याङ्कीमा अनि यो ट्याङ्कीमा भएको याच हाइटको पानीलाई कति हाफ इम्प्टी गर्नुपर्ने भयो h/2 हाफ इम्प्टी गराउनको लागि कति वर्क गर्नुपर्छ भन्छ वर्क भनेको त चेन्ज इन पोटेन्शियल इनर्जी पनि त हो नि कन्जर्भेटिभ सिस्टममा हैन र अनि अब यस्तो हुने भयो त्यसपछि सुरुको के हुने भयो त सुरुको हेर है त सुरुको त mg अनि भाइ पनि यो त कन्टिन्युअस टाइपको सिस्टम हो पनि याचमा के लेख्छौ रे cg त यहाँ छ नि यसको अनि मैले यस्ता के सिकाएको थिएँ नि cg याच लेख्छौ कि h/2 लेख्छौ h/2 भयो अनि पछि यो सुरुको यसमा इनर्जी है यहाँनिर अनि पछि फेरि हाफ गराइसकेपछि त cg यहाँ आयो कि आएन अनि मास m नै रह्यो कि m/2 भयो हात्ती पोखाइसकेपछि पानी m/2 भयो अनि जी h कति लेखौं h भन नि त ल h कति लेखौं h/2 नै हुन्छ क्या ए मूर्ख h/4 भयो कि जस्तो लाग्छ हैन र h/4 भएन र सोच न बुद्धि पुर्याउ त सरी h/4 हाफ गरेपछि यति भनेको h/2 को पनि हाफ भएन हो सर h/4 भयो नि त cg वाला पोइन्ट त अब हाफ इम्प्टी मास m/2 भयो नि h/4 भयो कि भएन भयो सर अनि वर्क डन इक्वल्स टु के हो त चेन्ज इन पोटेन्शियल इनर्जी हो कि होइन यस सर त्यसमै के आउने भयो त m/2 g h/4 माइनस mg h/2 लेख्न पाइन्छ पाइयो फेरि एकचोटि बुझाइदिनु अनि यस्तो भयो पहिला इनिशियल पोटेन्शियल इनर्जी यो भएको बुझौ यस सर अनि पछि हाफ एम्प्टी गरेपछिको पोटेन्शियल इनर्जी यो भयो कि भएन यस सर अनि वर्क डन इक्वल्स टु द चेन्ज इन पोटेन्शियल इनर्जी भनेपछि यही भएन त सर इनिशियल माइनस फाइनल हुनु पर्ने हैन चेन्ज त फाइनल माइनस इनिशियल हो नि भन्छ है ल अब यसबाट के आउने भयो भन गर त कति आयो mgh कमन तानो mgh/2 कमन तान्दिउ हो यस सर यस सर mgh/2 कमन तान्दिएपछि के भयो यसमा 1/2 1/2 लगाएर कति आउने भयो डिल गरेर त 1/3/8 आयो यस सर यो त 1/4 माइनस 1 भनेपछि यहाँ नेगेटिभ फर्ममा आयो नेगेटिभ भन्दा त्यो त्यसले केही फरक पर्दैन है के गर्ने त अब 3/8 आयो माइनस 3/8 आउँछ 3/8 mgh/2 सक्छ अब यस सर सक्छ 3/8 हाफ एम्प्टी गर्नलाई कति वर्क गर्नुपर्छ भने 3/8 mgh सक्छौ अब यस्तै टाइपको लगभग अनि सबै केसहरु तिमीलाई अब वर्क एनर्जी पावरमा त सबै केस डिल गर्दिसकेको छु है कुरा बुझौ ए बाइ यसमा बाइ 2 ला यसमा कुरा बुझौ नि 2 कहाँ लेखे मैले सर यसलाई टु त हुँदैन है मैले त्यसै कुन तालमा लेख्दैछु mgh नै भयो नि त यो त आउने कुरै भएन नि है ल जो सक्छ अब सकिन्छ सर यसलाई अब फोर्थ 4 भागमा 1 भाग घटाउनु पर्यो यस्तोमा त्यो n को टर्ममा अब त्यही हो यति बुझेपछि हेर न तिमीले cg बाट यति एउटा आइडिया दिएपछि यहीबाट डिल गर के जो cg लिने के अब यसरी घटाउनु h/2 भयो यसरी जाने भन्ने हो नि त अब हो सर यस्ता जस्तै अब तिम्रो कुनै एउटा स्ट्रिक छ रे ल मान यो स्ट्रिक छ अनि यो स्ट्रिकको लेन्थ l छ l लेन्थ भएको स्ट्रिक पहिला यसरी सुतेर राखेको छ है यसलाई सिधा ठाडो बनाउन कति वर्क गर्नुपर्छ भन्दिन्छ के गर्छौ त भन त सिधा ठाडो गराउन कति वर्क गर्नु पर्यो अब त्यही कुरा यसरी आएर cg कै कुराबाट जाऊ के cg कहाँ छ cg भनेको यो h/l/2 गर्ने है कुरो बुझौ
यस सर हो यसरी एमजिएच एच को ठाउँमा L/2 गर्ने यसरी डिल गर्ने हो के यस्ता केसहरूलाई है कुरा बुझ्यो MgL/2 गर्ने ल अब यसपछि हामी पढ्छौं ग्राभिटेसन है यसकै कन्सेप्ट एप्लाई गरेर ग्राभिटेसनमा जान्छौं ग्राभिटेसनको टपिक सकेपछि त अलिकति हल्का फिल हुन्छ त्यसपछि कुरा बुझ्यौ यस सर ल आज इभिनिङमा पनि पढौं है पढ्ने सर तर इभिनिङमा अलिकति थोरै पछि पढौं कि 8 बजे 8 बजे जोइन गर्छौ हुन्छ सर 8 बजे जोइन गर नि त है त आज इभिनिङमा ल ल क्वाड गर्ला यसको पनि क्वेशन राखेर फाइनल गरौँ कि भनेर बाबु न त क्वाड त गराउँथे मैले ल ल ल बाइ बाइ है ल मजाले सकाइयो यति गर्छ मजाले फेरि एकचोटि रिभाइज गरेर पढाइयो सबैलाई सर र मजाले पढौ भने मजा गर्न सकिहाल्छौ ल थ्यांक यू सर थ्याङ्क यू सर